हेलो एभ्रिवान। हामी चाहिँ इलेक्ट्रोन एन्ड फोटोनको न्युमेरिकल गर्दै थियौँ। क्लास 12 को फिजिक्सको इक्जाम प्रिपरेसन। क्लास 12 को इक्जामको हामी फिजिक्सबाट चाहिँ इक्जाम प्रिपरेसन गर्दै हौँ, जसमा चाहिँ न्युमेरिकलहरू गर्दै थियौँ। इलेक्ट्रोन एन्ड फोटोन भन्ने च्याप्टरमा पुगेका थियौँ है। 95 क्वेसन नम्बर 95 सम्म चाहिँ हामीले न्युमेरिकल गरिसकेका छौँ एनइबी सोलुसनबाट है। कति क्वेसनबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो क्वेसन सुरु हुन्छ 82 होइन, 82 पनि होइन, हाम्रो चाहिँ 67 क्वेसन नम्बर 67बाट सुरु भएर हामी क्वेसन नम्बर 96 सम्म हामी गरिसकेका छौँ। 95 सम्म हामी गरिसकेका छौँ एनइबी सोलुसनको। अब हामी 96 बाट सुरु गर्छौँ। 2070 सालमा के क्वेसन सोध्यो भन्दाखेरि a beam of electrons moving with a velocity of 10 to the power 7 meter per second horizontal velocity enters midway between two horizontal parallel plates है। यहाँ चाहिँ प्यारल प्लेट्स चाहिँ होरिजेन्टलकै जतिखेर पनि कुरा गरेको छ। हामीले यस्तो खालको न्युमेरिकल गर्यौँ हैन। प्लेट चाहिँ होरिजेन्टल नै यसरी गरेको छ र इलेक्ट्रोनको कुरामा चाहिँ एमजी जस्तो कुराहरू के पनि आउँदैन है। एमजी यस्तो कुराहरू आउँदैन किनभने इलेक्ट्रोनको मास एकदमै थोरै छ कि एमजी एकदमै थोरै हुन्छ, नेग्लिजिबल हुन्छ त्यो। ठीक छ, त्यही भएर एमजी सेमजी केही पनि आउँदैन यसमा। प्यारल प्लेट छ, दुईटा प्लेट बिचमा चाहिँ इलेक्ट्रोन यसरी मिडवेबाट यसरी आइरहेको छ। विथ भेलोसिटी कति 10 to the power 7 meter per second आइरहेको छ। इन अ डिरेक्सन प्यारल टु द प्लेट्स, यो प्लेटसँग प्यारल हुँदै हैन, यो प्लेट छ प्यारल हुँदै यसरी आइरहेछ। भने पछाडि इच प्लेट इज 5 सेन्टिमिटर लामो, 5 सेन्टिमिटर लामो छ इच प्लेट। ठीक छ, लम्बाइ 5 सेन्टिमिटर छ र दिस प्लेट्स आर केप्ट 2 सेन्टिमिटर अपार्ट भनेको छ है। 2 सेन्टिमिटर अपार्ट राखेको छ यो प्लेटहरूलाई, 2 सेन्टिमिटर टाढा यसरी राखेको छ है। एन्ड पोटेन्शियल डिफरेन्स अफ 90 भोल्ट इज एप्लाइड बिट्विन देम, इन दुईटा बिचमा चाहिँ पोटेन्शियल डिफरेन्स भिडी बराबर कति दिएको छ त 90 भोल्ट दिएको छ है। क्यालकुलेट द भेलोसिटी अफ द इलेक्ट्रोन बीम विथ विच इट जस्ट ग्रेजेस द एज भनेछ है। भने पछाडि एज अफ द पार्टिकल, त्यो चाहिँ इलेक्ट्रोन चाहिँ यहाँबाट चाहिँ यसरी छेडेर जाने गर्छ हैन, यहाँबाट यसरी हुँदै यो पोइन्ट हुँदै जान्छ। ठीक छ, जाँदाखेरि त्यहाँ त्यतिखेरको भेलोसिटी कति हुन्छ त्यो बी निकाल्नु पर्यो है। किनभने त्यतिखेर एउटा भर्टिकल भेलोसिटी पनि थपेको हुन्छ हैन। भर्टिकल एक्सेलरेसनले गर्दाखेरि यहाँ चार्ज यसरी हिँड्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रिक फोर्स चाहिँ यसरी एक्सपिरियन्स गर्छ त्यो इलेक्ट्रोन चार्जले हैन। त्यो फोर्सले गर्दाखेरि त्यो एक्सेलरेट हुन्छ, यतातिर एक्सेलरेट हुन्छ र यसरी होरिजेन्टल डिस्प्लेसमेन्टको साथसाथै भर्टिकल पनि डिस्प्लेसमेन्ट कभर गरिरहेको हुन्छ है। भर्टिकल भेलोसिटी पनि आउँछ त्यसमा, होरिजेन्टल भेलोसिटी त छँदैछ। होरिजेन्टल भेलोसिटी भीएच बराबर कति छ त उसको 10 to the power 7 मिटर पर सेकेन्ड छ र यो होरिजेन्टल भेलोसिटी चेन्ज हुँदैन है। यो पोइन्टमा पुग्दा पनि उसको होरिजेन्टल भेलोसिटी त्यति नै हुन्छ। ठीक छ, दुईटा भेलोसिटीको रिजल्टेन्ट भेलोसिटी हुन्छ यो भी हैन। भर्टिकल भेलोसिटी भीभी इक्वल टु कति हुन्छ त्यो दुवैको रिजल्टेन्ट हामीले निकाल्नुपर्छ। त्यो भेलोसिटीले यो निस्किन्छ, त्यहाँ ग्रेज गर्छ है। भीएच स्क्वायर प्लस भीभी स्क्वायर चाहिँ हामीले निकाल्नु पर्ने छ है। भीएच अलरेडी छ, भीभी चाहिँ कसरी निकाल्ने त भन्दाखेरि भी इक्वल टु यु प्लस एटी है। न्युटन सेकेन्ड ल अफ यो लज अफ मोसनबाट हो यो है, इक्वेसन अफ मोसन। इनिसियल भर्टिकल भेलोसिटी इनिसियल भेलोसिटी 0 छ है, किनभने इलेक्ट्रोन यसरी होरिजेन्टल्ली मात्रै आएको छ यसरी हैन, यसरी छिर्दाखेरि इनिसियल्ली भर्टिकल भेलोसिटी 0 छ। अब भर्टिकल भेलोसिटी बढ्दै बढ्दै जान्छ यहाँ हैन यसरी, त्यस कारणले गर्दाखेरि यो अब एक्सेलरेसन कति त यो चाहिँ भर्टिकल भेलोसिटी है भीभी। ठीक छ, एक्सेलरेसन कति त एक्सेलरेसन फोर्स बाई याम हुन्छ हैन। फोर्स इक्वल टु यामै हो, एक्सेलरेसन इक्वल टु कति भयो त फोर्स बाई याम भयो। मास भनेको कसको मास इलेक्ट्रोनको मास है। फोर्स बराबर कति हुन्छ त फोर्स बराबर हुन्छ इलेक्ट्रोनको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड हैन, इलेक्ट्रिक फोर्स डिभाइड बाई एमई है। इलेक्ट्रिक फिल्ड दिएको छैन, इलेक्ट्रिक फिल्ड दिएन, पोटेन्शियल डिफरेन्स दिएको छ भने पोटेन्शियल डिफरेन्स एक्रस द प्लेटबाट हामी इलेक्ट्रिक फिल्ड निकाल्न सकिन्छ भी बाई डी गरेर। ठीक छ,
भी बाई डी गरेर हामी इलेक्ट्रिक फिल्ड निकाल्न सकिन्छ। एक्सेलरेसन आयो हाम्रो, आयो भने पछाडि हामीले इभी बाई एमई इन्टु डी गरेर एक्सेलरेसन इन्टु टाइम गरेर भर्टिकल भेलोसिटी है यसरी हामीले निकाल्न सकिन्छ। इलेक्ट्रिक चार्ज कति दिएको छ त? इलेक्ट्रिक चार्ज ई बाई एमको भ्यालु दिएको छ है, ई बाई एमको सिधै भ्यालु दिएको छ, ई बाई एमको। त्यस कारणले गर्दाखेरि म सिधै भ्यालु पुट गरिदिएँ 1.8 इन्टु 10⁻11 दिएको छ। भी पोटेन्सियल डिफरेन्स एक्रस द प्लेट भनेको 90 दिएको छ र डी भनेको कति दिएको छ 2 सेन्टिमिटर हैन, भनेको चाहिँ 2 इन्टु 10⁻−2 मिटर भयो है। टाइम कति छ त? टाइम हाम्रो छ, टाइम निकाल्नु पर्ने हुन्छ है, टाइम थाहा छैन। टाइम निकाल्नको लागि हामी के गर्छौँ त भन्दाखेरि यति होरिजेन्टल डिस्प्लेसमेन्ट कभर गर्नको लागि होरिजेन्टल भेलोसिटी 10⁻7 मिटर पर सेकेन्डले हिँडिरहेछ भने कति टाइम लाग्छ? त्यो टाइम नै के हो त? यो टाइम हो। ठीक छ? अथवा यति भर्टिकल डिस्प्लेसमेन्ट कभर गर्नलाई कति टाइम लाग्छ हैन, जुन गर्दा पनि हुन्छ। ठीक छ? भर्टिकल डिस्प्लेसमेन्ट उसले कभर गर्छ 1 सेन्टिमिटर, किनभने त्यो प्लेटलाई छुनै आँटे छोएछ के, ठ्याक्क निस्किने बेलामा प्लेटलाई ठ्याक्क प्लेटसम्म पुगिसकेछ त्यो के भर्टिकल डिस्प्लेसमेन्ट। ठीक छ? पछाडि हामीले चाहिँ टाइम इक्वल टु होरिजेन्टल भेलोसिटी इक्वल टु होरिजेन्टल डिस्प्लेसमेन्ट बाई टाइम गरेर टाइम इक्वल टु एक्स बाई भी पनि गर्न सकिन्छ, अथवा भर्टिकल डिस्प्लेसमेन्ट हैन, भर्टिकल डिस्प्लेसमेन्ट इक्वल टु 1/2 एटी स्क्वायर गरेर टाइम इक्वल टु 2y बाई ए को अंडर रुट गरेर पनि हामी निकाल्न सकिन्छ है। भर्टिकल डिस्प्लेसमेन्ट थाहा छ 1 सेन्टिमिटर हो है। एक्सेलरेसन फेरि एक्सेलरेसन त्यत्रो लामो पुट गर्नुपर्छ, त्यही भएर यसबाटै गरौँ है। एक्सेलरेसन त्यत्रो लामो पुट गर्नुभन्दा यहाँबाट गर्न सजिलो भयो हैन। भनेपछि टाइमको ठाउँमा एक्स बाई भी को भ्यालु कति पुट गर्नु पर्यो भन्दाखेरि होरिजेन्टल डिस्प्लेसमेन्ट हुन्छ 5 सेन्टिमिटर, 5 इन्टु 10⁻−2 मिटर भयो हैन। लेन्थ अफ द प्लेट हो त्यो, जति लेन्थ अफ द प्लेट छ। भेलोसिटी कतिले भन्दाखेरि 10⁻7 भने पछाडि कति भयो त 5 इन्टु 10⁻9 भयो है। टाइम भनेको कति भयो त 5 इन्टु 10⁻9 सेकेन्ड भयो। त्यहाँनेरि हामी टाइमको भ्यालु पुट गरौँ 5 इन्टु 10⁻9। यसरी चाहिँ भर्टिकल भेलोसिटी पनि आयो हैन। कति आयो त हाम्रो भर्टिकल भेलोसिटी? भर्टिकल भेलोसिटी कति आयो भन्दाखेरि 405 इन्टु 10⁻13 आयो हैन, 10⁻4 आयो है, 10⁻4 आयो हाम्रो। ठीक छ? अब भेलोसिटी रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्यो। रिजल्टेन्ट भेलोसिटी भी इक्वल टु अंडर रुट होरिजेन्टल स्क्वायर प्लस यिनीहरू दुईटाको रिजल्टेन्ट हुनु पर्यो भर्टिकलको स्क्वायर है। भनेपछि कति अंडर रुट 10⁻7 छ त्यसको स्क्वायर भयो हैन। होरिजेन्टल वाला त्यो चेन्ज हुँदैन, भर्टिकल वाला इन्क्रिज भएर कति पुगिसकेको हुन्छ त्यति बेरसम्म पुगिसकेको हुन्छ 405 इन्टु 10⁻4 स्क्वायर भयो है। यो गऱ्यौँ भने चाहिँ हाम्रो भेलोसिटी आउँछ 1.079 इन्टु 10⁻7 मिटर पर सेकेन्ड आउँछ है। यति हाम्रो भेलोसिटी आउँछ र भेलोसिटीको म्याग्निट्युड मात्रै यो। ठीक छ? त्यसको डिरेक्सन पनि चाहिन्छ, कसरी कुन एंगलमा त्यो निस्किन्छ भनेर हैन। भने पछाडि हामीले होरिजेन्टलसित डिरेक्सन निकाल्छौँ हैन, यसरी भर्टिकल हुन्छ माथितिर हैन। भने पछाडि होरिजेन्टलसित हामी एंगल निकाल्छौँ थीटा, त्यो भनेको के हो भर्टिकल कम भीभी बाई भीएच हो। tan थीटा इक्वल टु कति भीभी बाई भीएच हैन। यहाँबाट थीटा इक्वल टु tan इन्भर्स कति भन्दाखेरि भीभी बाई भीएच हैन गरेर हाम्रो आउँछ tan इन्भर्स भीभी भनेको 405 इन्टु 10⁻4 छ र यो भनेको 10⁻7 छ है। गर्दाखेरि हाम्रो एंगल आउँछ 20.04 यो भनेको 22 डिग्री हो है। 04 भनेको त
1 डिग्री भनेको एकदमै सानो हो हैन। प्रोटेक्टरमा हेर्न सकिन्छ 1 डिग्री भनेको कति सानो हो। 04 भन्ने त देखिँदैन 22 डिग्रीमा निस्किन्छ है। ल अब चाहिँ हाम्रो यो भेलोसिटी भनेर यसरी लेख्नु पर्यो हैन। ल अब 97 नम्बरको क्वेसन हेरौँ त यहाँ 2070 सालमा द फोटोइलेक्ट्रिक थ्रेशोल्ड वेभलेन्थ अफ अ टंगस्टन सर्फेस, टंगस्टन भन्ने एउटा मेटल त्यसको सर्फेस इज 272 nm है। थ्रेशोल्ड फ्रिक्वेन्सी चाहिँ 272 नैनोमिटर छ। थ्रेशोल्ड वेभलेन्थ हो है यो चाहिँ। क्याल्कुलेट द मैक्सिमम वेलोसिटी अफ द इलेक्ट्रोन्स इजेक्टेड फ्रम दिस टंगस्टन सर्फेस बाई अल्ट्राभायोलेट रेडिएसन अफ फ्रिक्वेन्सी यति है। यहाँ सबै कुराहरू दिएको छ। भनेपछि अगाडि जुन रेडिएसन आएको छ त्यसको इनर्जी कति एचएफ बराबर वर्क फंक्सनमा लाग्ने भयो त्यो इनर्जी र काइनेटिक इनर्जीमा खर्च हुने भयो हैन। काइनेटिक इनर्जी अफ इलेक्ट्रोनले पाउने भयो। भनेपछि हामीलाई के सोधेको छ त मैक्सिमम भेलोसिटी सोधेको छ। भनेपछि काइनेटिक इनर्जी आए पछाडि मैक्सिमम भेलोसिटी पनि आइहाल्छ। एचएफ फ्रिक्वेन्सी भनेको कति दिएको छ त भन्दाखेरि 1.45 × 10⁵ दिएको छ है। र यहाँ फेरि हाम्रो वर्क फंक्सन भनेको पनि के हो त एउटा चाहिँ के हो त भन्दाखेरि इनर्जी लाइटबाटै आएको इनर्जी है। मिनिमम फ्रिक्वेन्सी कति हुनु पर्यो लाइटको ताकि त्यसले जस्ट इलेक्ट्रोनलाई मेटल सर्फेसबाट निकाल्नलाई सक्षम रहोस् है। तर चाहिँ इलेक्ट्रोनले काइनेटिक इनर्जी नपाओस् के, जस्ट निकाल्नलाई कति खर्च लाग्छ है। त्यो भनेको लाइटबाटै आएको इनर्जी कति हुनुपर्छ फ्रिक्वेन्सी, त्यो लाइटको फ्रिक्वेन्सी कति हुनुपर्छ है मिनिमम। भने पछाडि एचएफ नट प्लस काइनेटिक इनर्जी। ल अब यो भनेको एचसी बाई ल्याम्डा नट प्लस काइनेटिक इनर्जी हैन। यो एचएफ चाहिँ भ्यालु दिएको छ एचएफ। यता फेरि मैले एचसी बाई ल्याम्डा किन लेखेको यता फ्रिक्वेन्सी नै दिएको छ है, त्यस कारणले गर्दाखेरि। ल अब चाहिँ काइनेटिक इनर्जीको ठाउँमा हामीले 1/2 mv² लेखौँ। 1/2 मास अफ के हो त इलेक्ट्रोन हो र भी मैक्सिमम भेलोसिटी कति हुन्छ हैन। त्यही हो काइनेटिक इनर्जी ठीक छ। र एचएफ बाट चाहिँ फ्रिक्वेन्सी कति दिएको छ एच को भ्यालु पुट गरौँ। अब सबै भ्यालु पुट गरौँ त भी मैक्स इक्वल टु कति हुन्छ पहिला भी मैक्स इक्वल टु पहिला एचएफ माइनस एचसी बाई ल्याम्डा नट हुन्छ है। त्यस पछाडि त्यसमा इन्टु 2 लाग्छ, त्यस पछाडि डिभाइड बाई एमई लाग्छ, त्यस पछाडि अन्डर रुट हुन्छ ठ्याक्कै है। यो नत्र यसरी सर्र गरे पनि हुन्छ यस्ता साइडमा ठीक छ। ल अब भ्यालु पुट गर्दियौँ, सबै भ्यालु पुट गर्दियौँ त 2 इन्टु एच कमन आउँछ है। एच को भ्यालु एकैचोटि पुट गरौँ। फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सी माइनस सी बाई ल्याम्डा नट भयो र मास अफ इलेक्ट्रोन। अब भ्यालु पुट गर्दियौँ 2 इन्टु एच भनेको कति 6.62 इन्टु 10⁻³ 34 हैन। फ्रिक्वेन्सी कति छ त फ्रिक्वेन्सी छ 1.45 लाइटको इन्टु 10⁻15 हर्ज माइनस सी भनेको 3 इन्टु 10⁸ हैन डिभाइड बाई ल्याम्डा नट भनेको 272 नैनोमिटर 272 इन्टु 10⁻⁹ मिटर भयो है। अनि यसलाई बल्ल डिभाइड बाई मास गर्ने, त्यो डिभाइड बाई मास भनेको यसैमा यसरी गर्न पाइयो हैन। यो इन्टु भयो मास अफ कति छ त भन्दाखेरि इलेक्ट्रोन 9.1 इन्टु 10⁻³ 31 केजी है। यति गरिसके पछाडि भेलोसिटी आउँछ हाम्रो भेलोसिटी आउँछ 7.11 इन्टु 10⁵ इन्टु 10⁵ मिटर पर सेकेन्ड आउँछ हाम्रो भेलोसिटी है। ल अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 98 हेरौँ त 2070 सालमा सोधेको। An electron beam after being accelerated from rest through a potential difference of 5 kilovolt in vacuum is allowed to impinge normally on a fixed surface if the incident current is 50 microampere. Determine the force exerted on the surface assuming that it brings the electrons to rest भनेको छ है। टेक मास अफ इलेक्ट्रोन
इज 9.1 इन्टु 10⁻³ kg भनेको छ। भने पछाडि इलेक्ट्रोन बीम चाहिँ मानौ कहीँबाट आइरहेछ, यसरी सिस्टम मिलाइएको छ है। यिनीहरूलाई एक्सिलरेट गराइएको छ। पोटेन्शियल डिफरेन्स कतिले 5 किलोभोल्टले एक्सिलरेट गराइएको छ है। 5 किलोभोल्टले एक्सिलरेट गराउँदाखेरि यसमा काइनेटिक एनर्जी कति आउँछ भन्दाखेरि यो पोटेन्शियल E इन्टु V गरेर काइनेटिक एनर्जी आउँछ है। ठिक छ, काइनेटिक एनर्जी आउँछ र यो गएर कहाँ ठोक्किन्छ भन्दाखेरि एउटा फिक्स सर्फेसमा गएर ठोक्किन्छ इलेक्ट्रोनहरू है। भनेपछि एउटा इलेक्ट्रोन यहाँ ठोक्किँदाखेरि कति फोर्स एक्जर्ट गर्छ यो वालमा। एउटा इलेक्ट्रोन यहाँ यसरी वालमा ठोक्क्यो भने फोर्स एक्जर्ट भएको चाहिँ के हो त भन्दाखेरि चेन्ज इन मोमेन्टम डिभाइड बाई टाइम, कति टाइम लाग्यो है। भनेपछि सुरुमा इलेक्ट्रोनको मोमेन्टम कति हुन्छ, एउटा इलेक्ट्रोनको मोमेन्टम त्यसको मास इन्टु त्यसको भेलोसिटी हुन्छ, यो इनिसियल मोमेन्टम हो। फाइनल मोमेन्टम के हुन्छ त, फाइनल मोमेन्टम हुन्छ रेस्ट है, मास इन्टु फाइनल भेलोसिटी 0, किनभने रेस्टमा आउँछ है। यहाँ ठोक्के पछाडि इलेक्ट्रोन यसरी उफ्रेर रिटर्न यसरी बाउन्स भएर आउँदैन, त्यो रेस्टमा आउँछ भनिएको छ है। त्यो त्यसैमा मिसिन्छ इलेक्ट्रोन, यो प्लेट सर्फेस भित्रै जान्छ, प्लेट सर्फेसको कुनै एटम भित्र गएर पस्छ त्यही है। ठिक छ, भने पछाडि के बुझ्नु पर्यो भन्दाखेरि फाइनल भेलोसिटी 0 छ भनेर बुझ्नु पर्यो, त्यति बुझ्नु पर्यो, रेस्टमा आयो भन्नु पर्यो है। मोमेन्टम कति चेन्ज भयो त भन्दाखेरि यसलाई v1 लेखौँ, यसलाई v2 लेखौँ हैन। मोमेन्टम चेन्ज भयो mv2 माइनस mv1 र टाइम कति लाग्यो, t टाइम लाग्यो मानौ है। अब ठोक्किनलाई यहाँ कति टाइम लाग्यो त, एकदमै थोरै टाइम लागेको हुन्छ है। 1 सेकेन्ड पनि लाग्दैन, माइक्रो सेकेन्ड, मिली सेकेन्ड, न्यानो सेकेन्ड त्यो पनि भन्न सकिँदैन। यसलाई ठोक्केर रेस्टमा आउनको लागि यति टाइम लाग्यो भनेर भन्न मिल्दैन है। कुनै एउटा फोर्सले यसरी अपोजिङ फोर्स छ, ठिक छ, त्यो फोर्सले कुनै एउटा मुभिङ पार्टिकललाई यति टाइम भित्रमा रेस्टमा ल्यायो हैन। भने पछाडि टोटल मोमेन्टम कति थियो इनिसियल, फाइनल कति भयो हैन, कति चेन्ज भयो र त्यो चेन्ज हुनलाई कति टाइम लाग्यो भनेकै के हो त, फोर्स हो हैन। त्यही भनेको फोर्स हो हैन। यहाँ मोमेन्टम सर्टेन मोमेन्टम थियो, एउटा भेलोसिटी थियो, मास थियो हैन, एउटा भेलोसिटी थियो, त्यसलाई चाहिँ अपोजिङ फोर्सले चाहिँ डिएक्सिलरेट गराउँदा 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 गराउँदै मोमेन्टम चेन्ज भएर अर्को भेलोसिटी पुग्न गयो हैन। र त्यो चेन्ज हुनलाई जति टाइम लागेको हुन्छ त्यही नै के हुन्छ त, फोर्स त्यहीबाट आउँछ है। फोर्स इज इक्वल टु चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम बाई टाइम टेकन टु चेन्ज। त्यो चेन्ज हुनलाई कति टाइम लाग्यो त। अब यहाँ ठोक्किन त धेरै टाइम लागेको हुँदैन, तुरुन्तै ठोक्किहाल्छ हैन, त्यत्रो टाइम ड्युरेसन त भएन मोमेन्टम चेन्ज हुनको लागि हैन। त्यसकारणले हामीलाई यहाँ टाइम चाहिँ थाहा हुँदैन है। तर हामीलाई के थाहा हुन्छ भन्दाखेरि करेन्ट दिएको छ है, 1 सेकेन्डको भित्रमा कतिवटा यहाँ इलेक्ट्रोन ठोक्किन्छ भन्ने कुरा थाहा हुन्छ है। ठिक छ, एउटा इलेक्ट्रोन ठोक्किनलाई कति टाइम लाग्छ त्यो त थाहा हुँदैन है, त्यही पनि साइमल्टेनियसली ठोक्किन्छ हैन। अब कतिवटा इलेक्ट्रोन आइरहेछ एकैचोटिमा साइमल्टेनियसली हैन, जस्तै यो साइमल्टेनियसली आइरहने यतिवटा इलेक्ट्रोन एक पछि एक गरेर यसरी अगाडि पछाडि गरेर आएको छैनन् हैन। एकैचोटिमा यो जस्तै मानौ 10 वटा इलेक्ट्रोन एकैचोटिमा ठोक्किन सक्दैनन्, एउटा एउटा गरेर ठोक्किनु पर्छ, पर्दैन। एकैचोटि 10 वटा 20 वटा 1000 वटा इलेक्ट्रोन एकैचोटि ठोक्किन सक्छन् हैन। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ ठोक्किँदाखेरि चाहिँ हामीले चाहिँ करेन्ट भनेको के भयो त, चार्ज बाई टाइम भयो। यसले के देखाउँछ भन्दाखेरि कति चार्ज फ्लो भइरहा 1 सेकेन्डमा हैन, मतलब कति चार्ज फ्लो भइरहा र कति टाइम लागिरहा, त्यो टाइम भित्रमा कति चार्ज चाहिँ फ्लो हुन्छ। र त्यसले के पनि जनाउँछ भन्दाखेरि यो फिक्स सर्फेस जुन छ त्यो सर्फेसमा कतिवटा चाहिँ चार्जले चाहिँ, अब यहाँ चार्ज भनेको चाहिँ इलेक्ट्रोन भयो हैन, ठिक छ, इलेक्ट्रोनको चार्ज भयो हैन, नम्बर अफ इलेक्ट्रोन, अनि इलेक्ट्रोनको चार्ज भनेको यो चार्ज भयो, कति चार्जलाई चाहिँ एकचोटिमा यसरी स्ट्राइक गरिरहेछ यहाँ है। करेन्टको वास्तविक मिनिङ है, कुनै पनि मेटल कन्डक्टरमा जस्तै यो एउटा क्रस सेक्सन एरिया छ, यो क्रस सेक्सन एरियामा हैन यसरी इलेक्ट्रोनहरू एकैचोटिमा यतिवटा इलेक्ट्रोन एकैचोटि पस्छन् यहाँ हैन। यो उस भित्रबाट यो एरियाबाट चाहिँ
सट्ट यो ढोका हो जस्तै मान यसलाई ढोका हो है। यो ढोकाभित्र एकैचोटिमा यति 5वटा इलेक्ट्रोन यसरी 4वटा इलेक्ट्रोन मजाले पस्छन् यसरी एकैचोटिमा। टाइम पनि कति लाग्छ त एकदमै थोरै टाइम लाग्छ। त्यो पस्नलाई कति पो टाइम लाग्छ र हैन सुटुक्कै पसिहाल्छ है। तर 1 सेकेन्डको इन्टरभलमा हेर्ने हैन अरू पनि इलेक्ट्रोन आइरहेछ पछि है कतिवटा इलेक्ट्रोन चाहिँ यसबाट पस्छ यहाँ भन्नाले कति चार्ज पस्छ यो विन्डोबाट 1 सेकेन्डको इन्टरभलमा। त्यो नै के हो त करेन्ट हो है। र करेन्ट अब जतिवटा यहाँ चार्ज पसिरह 1 सेकेन्डमा हैन त्यही यहाँ स्ट्राइक गर्छ, त्यही अनुसारले यहाँ स्ट्राइक गर्छ हैन। 1 सेकेन्डको इन्टरभलमा कति चार्जले यहाँ स्ट्राइक गर्छ भन्ने कुरा पनि यही करेन्टबाटै आउँछ। ठीक छ, यही करेन्टबाटै आउँछ है। भने पछाडि हामीले चाहिँ टाइम इक्वल टु के लेख्न सकिन्छ त 1 सेकेन्डको टाइम इन्टरभलमा हैन कति चार्ज उ गरिरहेछ त्यो भाइ ल भनेपछि अब यहाँ हामी यहाँ गरौँ हैन टाइम अब टाइम टी नै लेखौँ है। फाइनल भेलोसिटी हुन्छ 0 इलेक्ट्रोनको माइनस m v1/t भयो। ठीक छ, भने पछाडि m v यो v भनेको के हो त इलेक्ट्रोनको भेलोसिटी हो है v1 भनेको। ठीक छ, m v/t माइनसमा आयो हैन। फोर्स चाहिँ नेगेटिभमा आउँछ त्यो कुरा बेग्लै छ। ठीक छ, फोर्स चाहिँ म्याग्निट्युड कति हुन्छ भन्दाखेरि यति आउँछ। म्याग्निट्युड चाहिँ mv/t आउँछ फोर्सको म्याग्निट्युड है। ठीक छ, किनभने यहाँ फोर्स नेगेटिभको मिनिङ के भयो त यहाँ नेगेटिभ आयो फोर्स इक्वल टु हो यो हैन। फोर्स इक्वल टु नेगेटिभ आयो त्यसको मिनिङ के हो भन्दाखेरि फोर्सले भेलोसिटीलाई मोमेन्टमलाई डिक्रिज गरेको छ। फाइनल मोमेन्टम के छ त इनिसियल मोमेन्टम भन्दा थोरै छ, डिक्रिज भएको छ टाइम अनुसार। त्यो डिनोट गर्छ यो नेगेटिभ साइनले, किनभने हाम्रो फाइनल भेलोसिटी भन्दा इनिसियल भेलोसिटी ठुलो छ त्यही भएर यो नेगेटिभ आयो कि आएन। फाइनल मोमेन्टम भन्दा इनिसियल मोमेन्टम धेरै छ, मोमेन्टम डिक्रिज भयो भने यस्तो नेगेटिभ साइन आउँछ है। तर यसको केही मिनिङ अब यहाँ छैन। म्याग्निट्युडमा हेर्ने हो भने mv/t नै भयो यसको है। ल अब यो एउटा इलेक्ट्रोनको भयो हैन। अब त्यहाँ कतिवटा इलेक्ट्रोन एकचोटिमा स्ट्राइक गर्छ त्यहाँ थाहा छ थाहा छैन हैन। तर हामीलाई 1 सेकेन्डको इन्टरभलमा कतिवटा इलेक्ट्रोन स्ट्राइक गर्छ त्यो थाहा छ नि हैन। र यो t सेकेन्डको इन्टरभलमा कतिवटा इलेक्ट्रोन स्ट्राइक गर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ है। भने पछाडि यो t सेकेन्डको टाइम इन्टरभलमा है q चार्ज भएको यानवटा इलेक्ट्रोन हैन यानवटा इलेक्ट्रोन स्ट्राइक गर्यो। ठीक छ, एक पछि एक गरेर है। यो छैन कि एकैचोटिमा स्ट्राइक गर्नुपर्छ। पहिला 4-5वटा इलेक्ट्रोन स्ट्राइक गर्यो त्यस पछाडि 4-5वटा त्यसपछि 4-5वटा यसरी एक पछि एक पनि हुन सक्छ। 1 सेकेन्डको इन्टरभल भनेको ग्याप हो है, त्यो भनेको एकदमै थोरै टाइम होइन। 1 सेकेन्डको इन्टरभल पनि के हो त एउटा ग्याप हो त्यहाँ। ठीक छ, त्यसकारणले गर्दाखेरि एक पछि एक गरेर स्ट्राइक भए पनि नम्बर अफ इलेक्ट्रोन कति स्ट्राइक भयो त टोटल त्यो चाहिँ n भयो हैन। त्यो n भनेको अब त्यो टाइम इन्टरभलमा यो टाइम इन्टरभलमा t इन्टरभलमा भयो भने हामीले चाहिँ के लेख्न पाइयो त t इक्वल टु q/i लेख्न पाइयो कि पाइएन? पाइयो नि हैन, q/i लेख्न पाइयो। यानवटा इलेक्ट्रोन स्ट्राइक भयो n/i लेख्न पाइयो कि पाइएन त्यो टाइम इन्टरभलमा। ठीक छ, भने पछाडि टोटल फोर्स यो त एउटा इलेक्ट्रोनले दिएको फोर्स हो यो फोर्स हैन। यो एउटा इलेक्ट्रोनले फोर्स दिएको। अब त्यहाँ टोटल यानवटा इलेक्ट्रोनले 1 सेकेन्डको इन्टरभलमा स्ट्राइक गरेछ भने हैन यानवटा इलेक्ट्रोनले त्यो फोर्स भनेको कति हुन्छ त टोटल फोर्स F बराबर n इन्टु F हुन्छ हुँदैन। एउटा इलेक्ट्रोनले यति दिन्छ भने टोटल इलेक्ट्रोन स्ट्राइक गर्यो भने त हैन 10वटा इलेक्ट्रोनले त्यति फोर्स दिने भयो। त्यो एकैचोटिमा यसरी स्ट्राइक गर्यो भने है। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ NF गरियो हैन। तर एकैचोटि स्ट्राइक गर्नुपर्छ है, एकैचोटि एकसाथ स्ट्राइक गर्नुपर्छ बल्ल NF लेख्न पाइन्छ। तर यहाँ हामी 1 सेकेन्डको इन्टरभलमा लगभग यसरी गर्छौँ है। कुरा बुझिन्छ कि बुझिँदैन? 1 सेकेन्डको इन्टरभलमा अब t टाइमको इन्टरभलमा त्यसरी गर्ने गर्छौँ है। त्यो केही फरक पर्दैन है। फरक त पर्छ यहाँ है, फरक त पर्छ। तर यो t टाइम भनेको 1 सेकेन्ड भन्दा नि सानो हो के माइक्रो न्यानो सेकेन्ड होला मानौ न्यानो सेकेन्डको रेन्जमा छ, पिको सेकेन्डको रेन्जमा छ यो t
है। भन्नुको मतलब यो टाइम भनेको के टाइम हो भन्दाखेरि एकचोटिमा है, एकचोटिमा एकसाथ कतिवटा इलेक्ट्रोन एकसाथ यहाँ स्ट्राइक गर्छ हैन, त्यो स्ट्राइक गर्दाखेरि अर्को इलेक्ट्रोन कब स्ट्राइक गर्छ त्यो ड्युरेसन हो क्या टाइम। ठिक छ, जस्तै यो इलेक्ट्रोन यति इलेक्ट्रोन चाहिँ एकचोटिमा स्ट्राइक गर्यो, त्यस पछाडि कति इन्टरभलमा चाहिँ अर्को इलेक्ट्रोन एकसाथ यसरी स्ट्राइक गर्छ त्यो भन्न पनि सकिन्छ हैन। कुरा बुझिन्छ कि बुझिँदैन? ठिक छ, तर यो टाइम एकदमै थोरै मानेर हामी गर्न सकिन्छ है, एकदमै थोरै टाइम इन्टरभल हो। त्यो टाइममा चाहिँ एकदमै सानो टाइम, त्यो टाइममा चाहिँ मानौ यानवटा इलेक्ट्रोन एकैचोटि स्ट्राइक गरेछ भने त्यो टाइम, त्यो स्ट्राइक गर्नलाई यति टाइम लागेको छ, मानौ टी टाइम लागेको छ है, टी टाइम लागेको छ र फोर्स कति एक्जर्ट गर्यो त, बल्ल फोर्स इक्वल टु एनएफ लेख्न पाइयो है, यानवटा इलेक्ट्रोन एकैचोटि स्ट्राइक गरेछ भने पछाडि एन यो एफ ड्यास लेखौँ होइन, यसलाई एफ भनेको कति छ एमभी बाई टी छ म्याग्निच्युडमा है, म्याग्निच्युडमा हामी लेखौँ नेगेटिभ सेकेटिभ साइन हटाइदेऊ त्यो। ठिक छ, इन म्याग्निच्युड एफ इक्वल टु एमभी बाई टी भनेर लेखिदिने है, यता तलतिर इन म्याग्निच्युड एफ इक्वल टु एमभी बाई टी लेखिदिने, कुरो खत्तम है। त्यस पछाडि कति आयो त एन इन्टु एम गऱ्यो भने टोटल मास आयो कि आएन है, टोटल मास चाहिँ हाम्रो ठुलो एमले लेखौँ, तर एकचोटिमा स्ट्राइक गर्ने है, यो एकचोटिमा एकैसाथ स्ट्राइक गर्नेको हो, यो कुरा चाहिँ अलिकति बुझिराखौँ, एकसाथ स्ट्राइक गर्ने इलेक्ट्रोनहरूको हो। ठिक छ, भने पछाडि एमबी बाई टी भयो हैन, टाइम चाहिँ है यानवटा इलेक्ट्रोनको चार्ज चाहिँ कति भयो त क्यू भयो हैन, टाइम चाहिँ कति हुने भयो त है, ठ्याक्क त्यो यानवटै इलेक्ट्रोनको है, जुन यो यहाँ मैले यहाँ युज गरेछु यानवटा इलेक्ट्रोन एकसाथ स्ट्राइक गरेको छ हैन त्यो वालमा, त्यसको चार्ज भनेको क्यू हो र टाइम भनेको टी हो, करेन्ट है। ठिक छ, अब त्यो टाइमलाई हामी यहाँ लेख्न सकिन्छ कति भन्दाखेरि एमभी बाई टाइम भनेको क्यू बाई आई भनेपछि आई यहाँ लेख्न सकिन्छ। ठिक छ, यति लेख्न सकिन्छ है। अब यो मास भनेको मास अफ इलेक्ट्रोन इन्टु एन हो हैन, इन्टु भी इन्टु आई भयो। ठिक छ, क्यू भनेको पनि एन इन्टु ई हो, एन यतिकै क्यान्सल आउट भयो, टोटल फोर्स कति आयो त भन्दाखेरि मास अफ इलेक्ट्रोन डिवाइड बाई चार्ज अफ इलेक्ट्रोन इन्टु भेलोसिटी अफ इलेक्ट्रोन इन्टु आई करेन्ट आयो है, यति फोर्स आयो। फोर्समा केही कन्फ्युजन छ यहाँ, कन्फ्युजन केही है, कन्फ्युजन केही छ कि छैन यहाँ? जस्तै मैले अघि भने 1 सेकेन्डको इन्टरभलमा कतिवटा चार्ज चाहिँ त्यहाँ स्ट्राइक गर्छ भनेर हैन, त्यो चाहिँ कतिवटा चार्ज है, कतिवटा चार्ज 1 सेकेन्ड भनेको ठुलो ग्याप भयो क्या 1 सेकेन्डको इन्टरभलमा है, भन्नाले यो सर्फेस हो भने पहिला चाहिँ यतिवटा 5वटा इलेक्ट्रोन यसरी मानौँ सपोजको लागि 5वटा इलेक्ट्रोन एकैचोटि स्ट्राइक गरे, त्यो स्ट्राइक गर्दाखेरि फोर्स आयो एफ हैन, र फेरि 5वटा इलेक्ट्रोन 1 सेकेन्डको इन्टरभलमा चाहिँ यसरी तीनचोटि 5-5वटा इलेक्ट्रोन चाहिँ यसरी स्ट्राइक गर्दाखेरि एक्जर्ट गरेको फोर्स नै के हुन्छ त यही एफ नै हुन्छ के। ठिक छ, भन्नुको मतलब त्यो फोर्स भनेको 5वटा इलेक्ट्रोनले एक्जर्ट गरेको फोर्स हो है, 15वटाले एक्जर्ट गरेको फोर्स जोड्ने होइन के। जस्तै यसको फोर्स भयो प्लस यसले एक्जर्ट गरेको फोर्स प्लस यसले एक्जर्ट गरेको फोर्स गर्दाखेरि चाहिँ हाम्रो 1 सेकेन्डको इन्टरभलमा सबै जोडिन्छ नि त यहाँ हैन, 1 सेकेन्डको इन्टरभलमा निकाल्ने हो भने त सबै जोडिन्छ है, एनएफ जस्तै मैले यहाँ एफ ड्यास इक्वल टु एनएफ गरेँ नि हो, त्यो भनेको के हो भन्दाखेरि यान यदि 1 सेकेन्डको इन्टरभलमा कतिवटा इलेक्ट्रोन स्ट्राइक भएको छ भन्ने कुरा हो भने है त्यो चाहिँ रङ हुन जान्छ, कुरा बुझिन्छ। यहाँ एन भनेको के हो भन्दाखेरि एकचोटिमा कतिवटा इलेक्ट्रोन यसरी स्ट्राइक गर्छ भन्ने मात्रै हो है, र त्यो स्ट्राइक गर्नलाई धेरै टाइम लाग्दैन हैन, धेरै टाइम लाग्छ त लाग्दैन, मानौ त्यो
10 to the power माइनस कति टाइम लाग्छ भन्दाखेरि 10 to the power माइनस पिको भनेपछि 12 13 14 15 16 17 एकदमै थोरै टाइम लाग्छ, यति सेकेन्ड टाइम लाग्छ। ठिक छ, एकदमै थोरै टाइम लाग्छ, 1 सेकेन्ड पनि लाग्दैन यति स्ट्राइक गर्नको लागि। मानौ है यतिवटा इलेक्ट्रोन जुन एकैसाथ स्ट्राइक गर्छ, त्यति स्ट्राइक गर्नलाई यति सेकेन्ड लाग्छ भने है हो। यतिवटा इलेक्ट्रोनले कति फोर्स एक्जर्ट गर्छ त भन्दाखेरि एउटा इलेक्ट्रोनको त हाम्रो आइसक्यो mv/t हैन। एउटा इलेक्ट्रोनले एक्जर्ट गर्ने mv/t, इलेक्ट्रोनको भेलोसिटी कति थियो, त्यसको मास कति छ इलेक्ट्रोनको मास, र ठोक्किनको लागि कति टाइम लाग्यो त्यसलाई हैन। ठोक्किनलाई मोमेन्टम चेन्ज हुनलाई कति टाइम लाग्यो यो चाहिँ है। ठोक्किँदाखेरि मोमेन्टम चेन्ज उति चाँडो भइहाल्छ, टाइम चाहिँ यसलाई इम्पल्स पनि भन्न सकिन्छ है। ठिक छ, इम्पल्स भनेर पढ्यो होला 11 क्लासमा हैन, त्यो भन्न सकिन्छ। तर हामीसित करेन्ट छ हैन, करेन्ट भनेको q/t हो। ठिक छ, करेन्टबाट टाइम आउँछ। मानौ 10 to the power माइनस 20 सेकेन्ड लाग्यो है, 10 to the power माइनस 20 सेकेन्ड, यो t भनेको 10 to the power माइनस 20 सेकेन्ड हो भने यही 10 to the power 20 सेकेन्डमा माइनस 20 सेकेन्डमा यो आई करेन्ट छ भने q कति हुनुपर्छ त, त्यहाँबाट आउँछ है। q इक्वल टु it हुनुपर्छ कि पर्दैन हैन। भनेपछि टाइम इक्वल टु 10 to the power माइनस 20 सेकेन्ड लाग्छ भने हैन, q त्यही अनुसारको हुन्छ, नम्बर अफ इलेक्ट्रोन त्यही अनुसारको आउँछ हैन। q भनेको n इन्टु e, र n भनेको के हो त भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स स्ट्राइकिङ एट द सेम टाइम साइमल्टेनियसली है। एकैसाथ कतिवटा इलेक्ट्रोन स्ट्राइक गर्छ, त्यो नै के हो त n हो। कुरा बुझिन्छ। र टाइम पनि हो त्यही हो, 10 to the power माइनस 20, त्यो जति सानो गराउन सकिन्छ त्यति सानो के, माइनस 25 राखिदिउँ माइनस 30 राखिदिउँ त्यो केही फरक पर्दैन, एउटा टी मात्रै तोकम अहिले हैन, एउटा भ्यालु नतोकम, टी मात्रै भेरिएबल मानौँ। ठिक छ, त्यस कारणले गर्दाखेरि त्यो टी को ठाउँमा हामी i/q लेख्न सकिन्छ कि सकिँदैन, सकिन्छ हैन। i/q भनेपछि n वटा इलेक्ट्रोन स्ट्राइक गरेको छ, जस्तै यहाँ 5 वटा इलेक्ट्रोन भयो हैन, n वटा इलेक्ट्रोन यसरी स्ट्राइक गरेको छ, n वटा इलेक्ट्रोन है। भने पछाडि त्यसलाई चाहिँ n इन्टु e गरेर q लेख्न पाइयो, र n इन्टु एउटा इलेक्ट्रोनको मास गरेर मास अफ चार्ज लेख्न पाइयो mq हैन। ठिक छ, त्यही चार्ज एकैचोटि स्ट्राइक भयो, त्यसैको मास हो m हैन। भनेपछि n इन्टु me भयो, र q भनेको के भयो त n इन्टु e भयो, त्यही भएर n र n क्यान्सल भयो, me मास अफ इलेक्ट्रोन इन्टु भेलोसिटी इन्टु करेन्ट इन्टु डिभाइड बाई के आयो त चार्ज आयो। ठिक छ, यो फर्मुला एकदम ठिक छ है, बुझिन्छ है। अब यो फर्मुलामा त कुनै कन्फ्युजन छैन है। ठिक छ, यो फर्मुला आएकोमा त कुनै कन्फ्युजन छैन। अब भेलोसिटी कसरी निकाल्ने त, फोर्स इक्वल टु त हाम्रो आइसक्यो हैन, me मास अफ इलेक्ट्रोन चार्ज अफ इलेक्ट्रोन थाहा छ हैन, करेन्ट पनि थाहा छ, भेलोसिटी चाहिँ कसरी निकाल्ने त हो। यो भेलोसिटी चाहिँ कति भेलोसिटीले हिँड्यो होला त यो इलेक्ट्रोन हैन, कहाँबाट हिँडिरहन् भन्दाखेरि 5 किलो भोल्ट जुन छ, 5 किलो भोल्टले यिनीहरूलाई धकलिरहेछ हैन। भने पछाडि हामी काइनेटिक इनर्जीबाट भेलोसिटी निकाल्न सकिन्छ है। पोटेन्शियल इनर्जी गर्ने, पोटेन्शियल इनर्जी बराबर काइनेटिक इनर्जी गर्ने, र त्यहाँबाट चाहिँ निकाल्ने के भन्दाखेरि भेलोसिटी निकाल्ने है। पोटेन्शियल इनर्जी बराबर के हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोनको कुरा चाहिँ यहाँ एउटा इलेक्ट्रोनको छ। ठिक छ, त एउटा इलेक्ट्रोनको जे भेलोसिटी हुन्छ सबैको भेलोसिटी त्यही हुन्छ। कुरा बुझिन्छ कि बुझिँदैन। एउटा क्यू चार्जको भेलोसिटी निकाल्नु जरुरी छैन, एउटा इलेक्ट्रोनको जे भेलोसिटी हुन्छ सबै इलेक्ट्रोनका त्यही भेलोसिटी हुन्छन्। ठिक छ, त्यही भएर मैले पोटेन्शियल इनर्जी बराबर एउटा इलेक्ट्रोनको निकाले ई इन्टु पोटेन्शियल चार्ज इन्टु पोटेन्शियल इनर्जी हैन। भने पछाडि काइनेटिक इनर्जी, यही पोटेन्शियल इनर्जी केमा कन्भर्ट हुने हो त काइनेटिक इनर्जीमा कन्भर्ट हुने हो कि हैन। अब पोटेन्शियल इनर्जी यहाँ कसरी आयो भन्ने होला है। भने पछाडि कुनै पनि उसमा है, कुनै पनि उसमा जसरी यो चार्ज चाहिँ इलेक्ट्रोन चाहिँ यसरी एक्सेलरेट भएन रेस्टबाट, किन एक्सेलरेट भयो त भन्दाखेरि फोर्सले ढकाल्यो कि ढकालेन हो। यो फोर्सले के गर्छ त ढकल्छ है। ढकल्छ भन्नुको मतलब के हो त भन्दाखेरि यो पोइन्टमा
यसको सर्टेन पोटेन्शियल इनर्जी छ कि छैन है। ग्राभिटी पनि त्यही हो। यो पोइन्टमा मानौँ होइन, फोर्सले तान्छ कि तान्दैन यसरी है, फोर्सले तान्छ। त्यस कारणले त्यसमा के आयो त भन्दाखेरि काइनेटिक इनर्जी आयो। फोर्सले तानेपछि भेलोसिटी इन्क्रिज भयो होइन, भेलोसिटी इन्क्रिज भयो भन्नुको मतलब त्यसमा काइनेटिक इनर्जी आयो। त्यो कहाँबाट आयो त, यसमा सर्टेन पोटेन्शियल हुनुपर्छ एउटा पोइन्टमा है। यो पोइन्टमा सर्टेन पोटेन्शियल इनर्जी भयो छ र त्यही पोटेन्शियल इनर्जी केमा कन्भर्ट भयो त, काइनेटिक इनर्जीमा कन्भर्ट भयो। कुरा बुझिन्छ। त्यस्तै यहाँ पनि यो पोइन्टमा एउटा सर्टेन पोटेन्शियल इनर्जी छ र त्यस कारणले गर्दाखेरि यो एउटा भेलोसिटीमा आए पछाडि त्यो भेलोसिटी कहाँबाट आयो, त्यो भेलोसिटी हुने बित्तिकै फेरि काइनेटिक इनर्जी हुन्छ होइन। भेलोसिटी छ, कुनै वस्तुको एउटा भेलोसिटी छ भनेपछि त्यसको काइनेटिक इनर्जी छ होइन। त यो काइनेटिक इनर्जी कहाँबाट आयो भन्दाखेरि यो पोटेन्शियल इनर्जीबाट आयो। पोटेन्शियल इनर्जी बराबर ई इन्टु भी हो, त्यो पोइन्टको पोटेन्शियल है। फेरि भने पछाडि यो रेस्ट हुँदाखेरि मानौँ यहाँ रेस्ट थियो, 5 किलो भोल्टले 5 किलो भोल्ट पोटेन्शियल थियो यहाँनिर है। यहाँनिर चाहिँ 5 किलो भोल्ट थियो भने भी इक्वल टु 5 किलो भोल्ट हो, त्यहाँनिरको लाउनु पर्यो। ठिक छ। अब रेस्टबाट चाहिँ बल्ल यो भेलोसिटी इन्क्रिज हुँदा हुँदै कति पुग्ने हो त, टोटल काइनेटिक इनर्जी इक्वल टु टोटल पोटेन्शियल इनर्जी। किनभने कुनै एउटा पोइन्टमा यहाँ पुग्यो भने यहाँमा सर्टेन पोटेन्शियल इनर्जी पनि हुन्छ र सर्टेन काइनेटिक इनर्जी पनि हुन्छ। त्यतिखेर चाहिँ काइनेटिक इनर्जी म्याक्सिमम भएको हुँदैन, भेलोसिटी अझै इन्क्रिज हुँदै हुँदै जान्छ, अझै इन्क्रिज हुँदै हुँदै जान्छ र पोटेन्शियल इनर्जी घट्दै घट्दै काइनेटिक इनर्जी बढ्दै बढ्दै, किनभने भेलोसिटी बढ्दै बढ्दै जान्छ होइन। जति टाढा टाढा जान्छ त्यति पोटेन्शियल इनर्जी घट्दै घट्दै जान्छ, त्यति काइनेटिक इनर्जी बढ्दै बढ्दै जान्छ है। र एउटा पोइन्टमा पुगिसके पछाडि लगभग यो पोटेन्शियल इनर्जी 0 पुग्न लागिसकेको हुन्छ र काइनेटिक इनर्जी म्याक्सिमम पुग्न लागिसकेको हुन्छ है। त्यतिखेर हामीले के लेख्न पायो त, त्यो सबै पोटेन्शियल इनर्जी केमा गयो त, काइनेटिक इनर्जीमा गयो है। त्यो सबै पोटेन्शियल इनर्जी भनेको कहाँको पोटेन्शियल इनर्जी भन्दाखेरि यहाँको पोइन्टको पोटेन्शियल इनर्जी, यो पोइन्टको यहाँ पोइन्टको पोटेन्शियल इनर्जी। ठिक छ। भन्नुको मतलब ई इन्टु भी गर्नु पर्यो है। त्यसकारण ईबी बराबर के भयो त, काइनेटिक इनर्जी 1/2 mv स्क्वायर। ठिक छ। यहाँ एम भनेको मास अफ इलेक्ट्रोन हो होइन, किनभने एउटा इलेक्ट्रोनको मात्रै पोटेन्शियल इनर्जी लेखेको छु, चार्ज पनि एउटै इलेक्ट्रोनको मात्रै चार्ज दिएको छु होइन। त्यस कारणले गर्दाखेरि भेलोसिटी इक्वल टु 2ev/me गर्ने, त्यस पछाडि अन्डर रुट हुन्छ है। त भेलोसिटी यहाँ पुट गरिदिने, भेलोसिटी पुट गरिदिने, मास बाई यो छ, करेन्ट छ, भेलोसिटी कति भन्दाखेरि 2ev/me, 2ev/me। हामीलाई के दिएको छ त, e/m दिएको छ, के दिएको छ हामीलाई, मास दिएको छ, चार्ज चाहिँ आफै हाल्नु पर्यो, करेन्ट चाहिँ हामीलाई दिएको छ होइन। भने पछाडि चार्जको भ्यालु आफै हाल्नु पर्यो है। मास अफ इलेक्ट्रोन दिएको छ छुट्टै, नत्र भने कहिलेकाहीँ e/m को भ्यालु दिएको हुन्छ स्पेसिफिक चार्ज भनेर है। 9.1 × 10⁻³ केजी छ मास अफ इलेक्ट्रोन। 9.1 इन्टु यो मास अफ इलेक्ट्रोनलाई माथि नै लगाउँ, किनभने एकचोटि भ्यालु पुट गर्नुपर्छ है। अलिकति सिम्प्लिफाई गरिदिउँ यिनीहरूलाई, सिम्प्लिफाई गर्दैछ धेरै भ्यालु पुट गर्नु पर्दैन, लामो हुन्छ नत्र है। अब यो एमईलाई रुटभित्र लगाउँ र ईलाई पनि रुटभित्र लगाउँ। ठिक छ है। 2 एमईलाई रुट भित्र लग्यो भने के हुन्छ त, एमई स्क्वायर हुन्छ होइन, न त्यही भएर त रुटबाट बाहिर आयो भने एमई हुन्छ होइन। र एमई अलरेडी छ यहाँ, ईलाई चाहिँ भित्र लग्यो भने के हुन्छ, ई स्क्वायर हुन्छ है। र एउटा ई काटियो, एउटा एमई काटियो यसरी। ठिक छ। अब पुट गरिदिउँ भ्यालु, अब भ्यालु पुट गरिदिउँ। करेन्ट छ 50 माइक्रो एम्पियर, 5 किलो भोल्ट होइन। 50 माइक्रो भनेको 10⁻⁻6 होइन। भी भनेको कति, 5 किलो भोल्ट भनेको 5 × 1000 भोल्ट भयो है। मास अफ इलेक्ट्रोन कति, 9.1 × 10⁻31 केजी र चार्ज अफ इलेक्ट्रोन भनेको कति, 1.6 × 10⁻19 कलोम। ठिक छ। यहाँ बढी आउँछ हाम्रो फोर्स बराबर 1.19 × 10⁻8 न्युटन आउँछ
है 1.19 इन्टु 10 को पावर -8 न्युटन भनेर फोर्स आउँछ। ठीक छ। ल अब क्वेसन नम्बर 99 हेरौँ। 2070 सालको सेट एमा सप्लिमेन्ट्रीमा सोधे रहेछ। क्यालकुलेट द रेडियस अफ वाटर ड्रप विच वुड जस्ट रिमेन सस्पेन्डेड इन एन इलेक्ट्रिक फिल्ड अफ 300 भोल्ट पर सेन्टिमिटर भनेको छ ख्याल गर्ने। एन्ड चार्ज विथ 1 इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज छ त्यसमा हैन, त्यसको रेडियस कति भनेको छ। भने पछाडि सस्पेन्डेड छ इलेक्ट्रिक फिल्डमा। यस्तो खाले क्वेसन हामी गरेको हो। एमजी बराबर के हुनु भयो त इलेक्ट्रिक फिल्ड फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स हैन। एउटा इलेक्ट्रोन छ यसमा चार्ज भनेपछि ई इन्टु के भयो त ई भयो यसमा लाग्ने फोर्स है, दुईटा प्लेट बीचमा छ भने। ठीक छ, यता पोजिटिभ चार्ज यता नेगेटिभ चार्ज है। यो वाटर ड्रपमा एउटा मात्रै इलेक्ट्रोन छ है। भने पछाडि ई इन्टु एमजी, ई इक्वल टु एमजी हुनु पर्यो, सस्पेन्डेड छ रेस्टमा छ, यो यत्तिकै अड्डेको छ है। भने पछाडि इलेक्ट्रिक फिल्ड दिएको छैन, भी बाई डी हुन्छ इलेक्ट्रिक फिल्ड है, पोटेन्सियल डिफरेन्स एक्रस द प्लेट र डिस्टेन्स बिट्विन द प्लेट। ठीक छ, इक्वल टु एमजी हैन। र हामीलाई निकाल्न चाहिँ के भनेको भन्दाखेरि रेडियस अफ वाटर ड्रप हैन, त्यो भनेको मासतिर जान्छ है। अब चाहिँ हामी यहाँबाट चाहिँ सबै दिएको छ। मास इभी बाई डी इक्वल टु मास इक्वल टु भोल्युम इन्टु डेन्सिटी हुन्छ। वाटरको डेन्सिटी यहाँ केही पनि दिएको छैन है, यो चाहिँ पेपरको फर्स्ट पेजमा दियो होला हैन। भोल्युम इन्टु डेन्सिटी भनेको मास अनि एक्सेलरेसन ड्यु टु ग्रेभिटी 9.8। ठीक छ है। डेन्सिटी अफ वाटर भनेको 1000 हो, त्यही भएर नदिएको होला। 4/3 पाई आर क्युब भोल्युम हो, वाटर ड्रप हो स्फेरिकल हैन, ड्रप भने बित्तिकै स्फेरिकल छ भन्ने बुझ्ने। 4/3 पाई आर क्युब इन्टु डेन्सिटी भने कति, डेन्सिटी भने 1000 9.8। ठीक छ हो, यो रेडियस चाहिँ निकाल्नु भनेको छ है। अरू सबै भ्यालु थाहा छ, यहाँ थाहा छ, इभी बाई डी को भ्यालु पनि थाहा छ। भने पछाडि आर इक्वल टु के भयो भन्दाखेरि आर क्युब इक्वल टु है 3/4 हैन, 3/4 इभी बाई डी हैन डिवाइड बाई पाई डिवाइड बाई 9800 हुन्छ है, यो 9800 हुन्छ। ठीक छ, यति हुन्छ। अब आर इक्वल टु के भयो त भन्दाखेरि क्युब रुट भयो यहाँ। ठीक छ, आर इक्वल टु क्युब रुट भयो, कुरा बुझिन्छ यहाँ, क्युब रुट भयो। ठीक छ, अब इक्वल टु के भयो त क्युब रुट 3/4 अब डिवाइड बाई यसरी लम्बाइ दिए पनि हुन्छ। इलेक्ट्रोनको चार्ज कति 1.6 इन्टु 10 को पावर -19। पोटेन्सियल डिफरेन्स एक्रस द प्लेट कति छ त 300 भोल्ट पर सेन्टिमिटर भनेको छ। भनेपछि भी बाई डी दिएको हो है, यो के दिएको त भी बाई डी इक्वल टु 300 भोल्ट पर सेन्टिमिटर है। यसलाई भोल्ट पर मिटरमा लगौँ है। भने पछाडि सेन्टिमिटर भनेको कति हो त 1/100 मिटर, 300 भोल्ट 1/100 मिटर हैन, यो 1 सेन्टिमिटर लेखे पनि हुन्छ यसलाई। ठीक छ, भनेपछि कति भयो त 3 1 2 3 4 भोल्ट पर मिटर भयो हैन। भी बाई डी को भ्यालु कति लेखिदिन पर्यो त, सिधै भी बाई डी को भ्यालु 3 1 2 3 4 है। भी बाई डी को भ्यालु गयो हाम्रो। ठीक छ, अब ई को भ्यालु लेखे, भी बाई डी को भ्यालु लेखे। पाई भनेको 3.14 हो इन्टु 9800। ठीक छ, यतिको क्युब रुट गर्नु पर्यो। हाम्रो रेडियस आउँछ कति भन्दाखेरि 4.9 इन्टु 10 को पावर -7 मिटर आउँछ रेडियस है। ल अब क्वेसन नम्बर 100 हेरौँ त। 2070 साल सप्लिमेन्ट्रीको सेट बीमा इलेक्ट्रोन्स विथ मैक्सिमम काइनेटिक एनर्जी अफ 3 इलेक्ट्रोन भोल्ट आर इजेक्टेड फ्रम अ मेटल सर्फेस है। यति काइनेटिक एनर्जी लिएर चाहिँ इलेक्ट्रोन निस्किरहन् बाई अल्ट्राभायोलेट रेडिएसन अफ वेभलेन्थ यति। डिटरमाइन द वर्क फंक्शन थ्रेशोल्ड वेभलेन्थ एन्ड द स्टपिङ पोटेन्शियल फर द मेटल प्लाङ्क कन्स्टेन्ट एज इक्वल टु यति दिएको छ है।
भने पछाडि यो त एकदमै सिम्पल क्वेसन भइहाल्यो है। लाइटको इनर्जी एचएफ बराबर 5 प्लस काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन है, वर्क फङ्सन प्लस काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन। लाइटको चाहिँ फ्रिक्वेन्सी दिएको छैन, एचसी बाई ल्याम्डा गरेर वेभलेन्थ चाहिँ दिएको छ। ठिक छ, फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा हो, सी भनेको स्पिड अफ लाइट। डिटरमाइन द वर्क फङ्सन फाइ निकाल्नु भनेको छ। काइनेटिक इनर्जी कति दिएको छ त 3 इलेक्ट्रोन भोल्ट दिएको छ है, 3 इभी दिएको छ। ठिक छ, भने पछाडि फाइ इक्वल टु कति भयो त भन्दाखेरि एचसी बाई ल्याम्डा माइनस 3 इलेक्ट्रोन भोल्ट भयो। ठिक छ, एच भनेको कति 6.62 इन्टु 10 को पावर माइनस 34, सी भनेको कति 3 इन्टु 10 को पावर 8, ल्याम्डा भनेको कति, ल्याम्डा दिएको छ वेभलेन्थ अफ रेडिएसन 1.5 इन्टु 10 को पावर माइनस 7 मिटर है। माइनस 3 इलेक्ट्रोन भोल्ट भनेको यसलाई जुलमा लाउनुपर्छ, किनभने हाम्रो यतापट्टिको केमा आएको छ त जुलमा आएको छ। ठिक छ, यतापट्टि जुलमा आएको छ इनर्जी हो एचसी बाई ल्याम्डा। ठिक छ, जुलमा आएको हुन्छ, यसलाई पनि हामी इनर्जीमा लाउनुपर्छ। कति भन्दाखेरि 3 इन्टु 1.6 इन्टु 10 को पावर माइनस 19, चार्जसित इलेक्ट्रोनको चार्जसित मल्टिप्लाई गरिदिने होइन, बल्ल त्यो उसमा जान्छ। ल यति गरे पछाडि वर्क फङ्सन हाम्रो आइहाल्यो। वर्क फङ्सन हाम्रो आउँछ 8.44 इन्टु 10 को पावर माइनस 19 जुल आउँछ। ठिक छ, वर्क फङ्सन यति आउँछ। यसलाई चाहिँ इलेक्ट्रोन भोल्टमा लेख्न सकिन्छ 5.275 इलेक्ट्रोन भोल्ट। इलेक्ट्रोन भोल्टमा कसरी लाने, डिभाइड बाई इलेक्ट्रोनको चार्ज गरिदिने है। इलेक्ट्रोनको चार्ज 1.6 इन्टु 10 को पावर माइनस 19 गरिदियो भने चाहिँ यो आउँछ इलेक्ट्रोन भोल्टमा। ठिक छ, नत्र भने यहीँनेरि हामी यो चार्जले मल्टिप्लाई गरिदिने, यहाँ इलेक्ट्रोनको चार्जले यहाँनेरि है, यतापट्टि चाहिँ जस्ट 3 इलेक्ट्रोन भोल्ट भनेरै लेख्ने, सिधै मेरो केमा आउँछ त 3 इलेक्ट्रोन भोल्ट। यो चाहिँ चार्जले यहाँ मल्टिप्लाई गरिदिने होइन, यहाँनेरि चार्जले मल्टिप्लाई गरिदिने र हाम्रो चाहिँ यो इलेक्ट्रोन भोल्टमा आउँछ। ल्याम्डाको भ्यालु कति 1.5 इन्टु 10 को पावर माइनस 7 होइन, र चार्जले पनि एडिसनल थपिदिने, यो फर्मुलामा छैन है। ल्याम्डा एचको भ्यालु पुट गऱ्यौँ है, सीको भ्यालु पुट गऱ्यौँ, ल्याम्डाको भ्यालु पुट गऱ्यौँ है। एडिसनल मैले चाहिँ इलेक्ट्रोनको चार्जले डिभाइड गरेँ भने त्यो के हुन्छ भन्दाखेरि त्यो चाहिँ जान्छ इलेक्ट्रोन भोल्टमा। कुरा बुझिन्छ, इलेक्ट्रोन भोल्टमा गइसके पछाडि माइनस 3 इभी गर्न सिधै पाइन्छ है। यो हल्का यो त आफै जानिन्छ, अब 12 कक्षामा पढ्नु भएपछि। अब ल अब चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँनेरि अर्को के सोध्यो, थ्रेसोल्ड वेभलेन्थ सोधेको छ है। अब यो वर्क फङ्सन आइसकेछ होइन, थ्रेसोल्ड फ्रिक्वेन्सी त सोधे होइन। फाइ इक्वल टु के गर्न सकिन्छ त एच एफ नट, त्यो भनेको एचसी बाई ल्याम्डा नट, किनभने फाइ भनेकै के हो त लाइटको इनर्जी, जसले चाहिँ मिनिमम लाइटको इनर्जी है, जसको फ्रिक्वेन्सी चाहिँ थ्रेसोल्ड है, मिनिमम कति हुनु पर्यो जसले चाहिँ इलेक्ट्रोनलाई इजेक्ट गर्न सकोस्, जस्ट इजेक्ट है। बढी भयो भने त काइनेटिक इनर्जी पनि आउँछ इलेक्ट्रोनमा, हाई भेलोसिटीले इजेक्ट हुन्छ होइन। कम भयो भने चाहिँ जस्ट इजेक्ट गर्नलाई कति चाहिन्छ त्यो है। अब यो धेरै कुरा नगरौँ यसको। फाइ इक्वल टु हाम्रो थाहा छ, फाइ इक्वल टु हाम्रो 5 यहाँ चाहिँ 8.44 इन्टु 10 को पावर माइनस 19 जुल लेखेर, एच भनेको 6.62 इन्टु 10 को पावर माइनस 34 र सी भनेको 3 इन्टु 10 टु द पावर 8 डिभाइड बाई ल्याम्डा नट। यहाँबाट ल्याम्डा नट निकाल्न सकिन्छ, ल्याम्डा नट बराबर कति आउँछ भन्दाखेरि 2.35 इन्टु 10 को पावर माइनस 7 मिटर है। सिम्पल छ, एकदमै सजिलो न्युमेरिकल छन् फिजिक्समा। अब हेरौँ त काइनेटिक इनर्जी पनि सोधेको रहेछ, स्टपिङ पोटेन्सियल है, स्टपिङ पोटेन्सियल सोधेको रहेछ। स्टपिङ पोटेन्सियल बराबर के भन्दाखेरि इलेक्ट्रोनको काइनेटिक इनर्जी बराबर त्यो इलेक्ट्रोनलाई दिने पोटेन्सियल। ठिक छ, जस्तै यो अपोजिट प्रोसेस भयो, यहाँ पोटेन्सियल छ भने इलेक्ट्रोन यहाँ छ भने यो पोटेन्सियल फोर्सले धकाल्छ इलेक्ट्रोनलाई, काइनेटिक इनर्जी आउँछ होइन। अब यतापट्टि काइनेटिक इनर्जी छ इलेक्ट्रोनको,
यतापट्टि आइरहेछ भने के हुन्छ त त्यो काइनेटिक इनर्जी बिस्तारै कन्भर्ट हुँदै केमा जान्छ त पोटेन्सियल इनर्जीमा कन्भर्ट हुँदै जान्छ है काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट हुँदै जान्छ किनभने यसले इलेक्ट्रोनलाई धकेलिरहेछ यसरी हैन इलेक्ट्रोनलाई उता धकेलिरहेछ भने उसको भेलोसिटी त घटिरहेछ भन्नुको मतलब काइनेटिक इनर्जी घटिरहेछ हैन भेलोसिटी घट्नु भनेको के हो काइनेटिक इनर्जी घट्नु हो त्यो काइनेटिक इनर्जी घटिरह्यो भने इनर्जी कहाँ गइरहेछ त भन्दाखेरि त्यो चाहिँ पोटेन्सियल इनर्जीमा कन्भर्ट भइरहेछ कुरा बुझिन्छ है त्यही भएर त्यो काइनेटिक इनर्जी बराबर पोटेन्सियल इनर्जी गर्ने हो हैन काइनेटिक इनर्जी भनेको 1/2 v स्क्वायर काइनेटिक इनर्जी दिएकै छ अलरेडी v स्क्वायर गर्नु पर्दैन र पोटेन्सियल इनर्जी भनेको कति भन्दाखेरि यो एउटा इलेक्ट्रोनको है एउटा इलेक्ट्रोनको काइनेटिक इनर्जी एउटा इलेक्ट्रोनको पोटेन्सियल इनर्जी कुरा बुझिन्छ ल एउटा इलेक्ट्रोनको पोटेन्सियल इनर्जी भनेको इलेक्ट्रोनको चार्ज इन्टु पोटेन्सियल त्यही हो हैन पोटेन्सियल इन्टु चार्ज गर्यो भने के आउँछ त भन्दाखेरि पोटेन्सियल इनर्जी आउँछ के ल अब चाहिँ काइनेटिक इनर्जी सिधै दिएको छ यहाँ काइनेटिक इनर्जी कति दिएको छ हाम्रो काइनेटिक इनर्जी 3 इलेक्ट्रोन भोल्ट दिएको छ हैन 3 इलेक्ट्रोन भोल्ट भनेको 3 इन्टु इलेक्ट्रोनको चार्ज हो यो पनि के हो त इलेक्ट्रोनको चार्ज हो भने पछाडि ई काट्यो v इक्वल टु कति आयो त 3 भोल्ट आयो है 3 भोल्ट आयो ठीक छ 3 इलेक्ट्रोन भोल्ट भनेको इनर्जीमा लाँदाखेरि 3 इन्टु इलेक्ट्रोनको चार्जसित मल्टिप्लाई गर्नुपर्छ है ई भनेको चाहिँ 1.6 इन्टु 10⁻−19 कोलुम हो है यत्रो लामो लेख्न गाह्रो हुन्छ भनेर मैले ई लेखेको ठीक छ यहाँ पनि ई भनेको के हो त ई को भ्यालु राख्नु पर्यो हैन यतापट्टि पनि त दुवैतिर एउटै भ्यालु राख्दाखेरि त क्यान्सल आउट हुन्छ पोटेन्सियल कति आयो त 3 भोल्ट आयो है स्टपिङ पोटेन्सियल हो यो स्टपिङ पोटेन्सियल कति हुनु पर्यो भन्दाखेरि 3 भोल्ट हुनु पर्यो ल अब हामी 101 नम्बरको क्वेशन हेरौँ त 2071 सालमा सेट-सीमा सोधेको लाइट अफ वेभलेन्थ 5 × 10⁻⁷ मीटर falls on a sensitive metal plate with photoelectric work function 1.90 यति इलेक्ट्रोन भोल्ट हैन फाइन्ड द काइनेटिक एनर्जी अफ द फोटोइलेक्ट्रोन्स इमिटेड एन्ड स्टपिङ पोटेन्शियल भनेको छ है सजिलो क्वेशन छ यो त एकदमै वेभलेन्थ दिएको छ hf = 5 प्लस काइनेटिक एनर्जी भइहाल्यो हैन र वर्क फंक्सन दिएकै छ यहाँ चाहिँ लाइट अफ वेभलेन्थ दिएको छ फ्रिक्वेन्सी दिएको छैन hc/λ गर्ने है f भनेको के हो hc/λ प्लस काइनेटिक एनर्जी है काइनेटिक एनर्जी = हाम्रो hc/λ माइनस 5 गर्दिने आइहाल्छ है र अर्को स्टपिङ पोटेन्शियल भनेको छ स्टपिङ पोटेन्शियल भनेको काइनेटिक एनर्जी कन्भर्ट इन्टु पोटेन्शियल एनर्जी हैन भने पछाडि पोटेन्शियल एनर्जी भनेको एउटा इलेक्ट्रोनको लिने एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी हैन एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हो त यहाँ फोटो इलेक्ट्रोन्स विथ काइनेटिक एनर्जी यति भने हो नि त्यो चाहिँ एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी हो है जस्तै लाइटबाट आएको जुन एनर्जी हुन्छ है यति एउटा रेबाट आएको छ मानौ है यो एनर्जी भनेको एउटा रेले बोकेको एनर्जी हो hf जुन चाहिँ यो फ्रिक्वेन्सी यही उसमा हुन्छ h भनेको कन्स्टेन्ट हो ठीक छ एउटा रेले बोकेको एनर्जी हो त्यो है त्यो रेले एउटा इलेक्ट्रोनमा स्ट्राइक मतलब एटमबाट एउटा इलेक्ट्रोन निकाल्छ है त्यो इलेक्ट्रोनलाई निकाल्नलाई मात्रै खर्च हुन्छ 5 बराबरको एनर्जी ठीक छ त्यो 5 बराबर के हुन्छ त hf0 हुन्छ है अर्को लाइट जुन चाहिँ f0 फ्रिक्वेन्सीको होस् थ्रेशोल्ड फ्रिक्वेन्सीको जस्ट इलेक्ट्रोनलाई निकाल्नलाई मात्रै त्यति काबिल होस् ठीक छ त यो फ्रिक्वेन्सीले यो इलेक्ट्रोनलाई निकाल्यो विथ भेलोसिटी भनेपछि विथ काइनेटिक एनर्जी हैन त काइनेटिक एनर्जी पनि के हो त एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी हो त्यही भन्न खोजेको ठीक छ एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी यहाँ आएको एनर्जी चाहिँ एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी हो त्यो आउँछ सिधै पुट गर्दिने र पोटेन्शियल एनर्जी भनेको एउटा इलेक्ट्रोनको चार्ज त्यसपछि v स्टपिङ पोटेन्शियल है ठीक छ ल
भनेपछि अहिलेसम्म हामी गरेको के हो त भन्दाखेरि एचएफ इक्वल टु 5 प्लस केई गर्दाखेरि अहिलेसम्म सबै के हो त भन्दाखेरि केई भनेको काइनेटिक एनर्जी भनेको एउटा इलेक्ट्रोनको काइनेटिक एनर्जी हो, 5 भनेको के हो त एउटा इलेक्ट्रोनलाई निकाल्ने वर्क फङ्सन हो, चाहिएको एनर्जी है। त्यो पनि एउटा रेमा हुनु पर्यो, इन्डिभिजुअल रे है, ठिक छ। काइनेटिक एनर्जी बराबर कति आयो त हाम्रो 9.32 इन्टु 10⁻⁻20 जुल आयो, ठिक छ। यहाँ 5 इक्वल टु 1.9 इलेक्ट्रोन भोल्ट दिएको छ, यसलाई जुलमा लाग्ने हैन, 1.6 इन्टु 10⁻⁻19 4सित मल्टिप्लाई गरिदिने एउटा इलेक्ट्रोनको है। र एच को सी को भ्यालु यो, ल्याम्डा को भ्यालु यो है। अब काइनेटिक एनर्जी आइसक्यो भने हामी स्टपिङ पोटेन्सियल इक्वल टु काइनेटिक एनर्जी गरेर स्टपिङ पोटेन्सियल इक्वल टु काइनेटिक एनर्जी भनेको काइनेटिक एनर्जी बराबर कति 9.32 इन्टु 10⁻⁻20 जुल गरेर चाहिँ भीएस इक्वल टु डिभाइड बाई ई है, डिभाइड बाई ई गर्दाखेरि कति आयो भन्दाखेरि 1.6 इन्टु 10⁻⁻19, ठिक छ। यो गर्दाखेरि हाम्रो स्टपिङ पोटेन्सियल आउँछ 0.58 भोल्ट आउँछ है, 0.58 भोल्ट आयो स्टपिङ पोटेन्सियल। अब हामी अर्को क्वेसनतिर जाउँ ल। 102 नम्बरको क्वेसन हेरौँ। 102 नम्बरको 2071 सालमा सोधेको अल्ट्रा भायोलेट लाइट अफ वेभलेन्थ 3.5 इन्टु 10⁻⁻7 मिटर इज मेड टु फल अन अ स्मुथ सर्फेस अफ पोटासियम मेटल हो। द वर्क फंक्शन अफ पोटासियम इज 2 इलेक्ट्रोन भोल्ट हैन। डिटरमाइन मैक्सिमम एनर्जी अफ इमिटेड फोटो इलेक्ट्रॉन्स एंड स्टपिंग पोटेंशियल। सेम क्वेश्चन हो है, सेम क्वेश्चन हो। एचसी बाई लैम्डा बराबर 5 प्लस काइनेटिक एनर्जी यहीँबाट आइहाल्छ हैन, एचसी बाई लैम्डा -5 गरेर, ठीक छ। र अर्को स्टपिङ पोटेन्शियल भनेको काइनेटिक एनर्जी बराबर ईभी गर्ने स्टपिङ पोटेन्शियल, ठीक छ। सेम भर्खर गरेको क्वेसन हो है। वेभलेन्थ दिएको छ 3 पॉइंट पुट गरिदिने, अरू बाँकी चाहिँ 10⁻34 ल। काइनेटिक एनर्जी आयो कति 2.4 इन्टु 10⁻⁻19 जुल र स्टपिङ पोटेन्शियल आयो 1.5 भोल्ट। यही क्वेसन कति 2057 सालमा सोधेको छ है, तर क्वेसन अलिकति घुमाएर सोधिदिएको छ है। के घुमाएको छ भन्दाखेरि 350 न्यानोमिटर भनेको छ यहाँनिर है। 3.7 यहाँनिर चाहिँ कति भन्यो भन्दाखेरि 350 न्यानोमिटर एउटै हो है। यो भन्नु र त्यो भन्नु यतिकै मात्रै फरक हुन्छ क्वेसन, ठीक छ। 2 इलेक्ट्रोन भोल्ट सेम छ अरू क्वेसन त है, त्यतिले मात्रै फरक पारिदिएको छ ल। अब 103 नम्बरको क्वेसन हेरौँ 2071 सालको। यो क्वेसन 2061 सालको रिपिट भएको छ है। 0.02 टेस्ला हैन। एन इलेक्ट्रोन इज एक्सिलेटेड थ्रु अ पोटेन्शियल डिफरेन्स यति भोल्टले एक्सिलेट भएको छ युनिफर्म म्याग्नेटिक फिल्डमा हैन, परपेन्डिकुलर टु इट। फाइन्ड द रेडियस अफ द पाथ अफ द इलेक्ट्रोन हैन। मास अफ इलेक्ट्रोन यति दिएको छ, चार्ज अफ इलेक्ट्रोन यति दिएको छ है। यो गरिसकेको क्वेसन हो यो। बीबी इक्वल टु एमबी स्क्वायर बाई आर गर्ने हो, ठीक छ। भेलोसिटी चाहिँ यहाँबाट निकाल्ने हो, 2000 भोल्ट दिएको छ हैन। ई इन्टु बी गरेर 1/2 एमबी स्क्वायर गरेर भेलोसिटी निकाल्ने हो हैन। पोटेन्शियल इनर्जी हैन, ई इन्टु बी भनेको 2000 भोल्ट गरेर यहाँबाट चाहिँ 1/2 मास अफ इलेक्ट्रोन गरेर भेलोसिटी निकाल्ने हो है। भेलोसिटी निकाले पछाडि बीईबी इक्वल टु एमबी स्क्वायर बाई आरमा चाहिँ बल्ल रेडियस निकाल्ने हो, ठीक छ। एमबी बाई बीई गरेर यसरी रेडियस निकाल्ने हो है। 104 नम्बरको हेरौँ 2072 सालको। द वर्क फंक्शन फर द सर्फेस अफ एल्युमिनियम इज यति है। हाउ मच पोटेन्शियल डिफरेंस विल बी रिक्वायर्ड टु स्टप द इमिशन अफ मैक्सिमम एनर्जी अफ इलेक्ट्रोन्स इमिटेड बाई द लाइट अफ यति भनेको छ है। र पछाडि यो पनि सेम त्यस्तै खाले क्वेसन हो। वर्क फंक्शन दिएको छ हैन। एचएफ वेभलेन्थ दिएको छ। एचएफ इक्वल टु वर्क फंक्शन प्लस काइनेटिक एनर्जी है। यही काइनेटिक एनर्जी के हुन्छ त, यही काइनेटिक एनर्जीलाई स्टप गर्ने हो भनेपछि यही काइनेटिक एनर्जी पोटेन्शियल एनर्जीमा बदलिने हो। पोटेन्शियल एनर्जी भनेको ई इन्टु स्टपिङ पोटेन्शियल है। स्टपिङ पोटेन्शियल इन्टु ई, यो एउटा इलेक्ट्रोनको हो, ठीक छ। भने पछाडि केई को ठाउँमा हामी के लेखिदिउँ त
भन्दाखेरि ई इन्टु भिएस लेखिदिउँ है, केही फरक पर्दैन। र एचसी बाई ल्याम्डा भयो है। भिएस इक्वल टु के आयो त भन्दाखेरि एचसी बाई ल्याम्डा माइनस 5 डिभाइड बाई ई आउँछ है, 1 बाई ई। ठिक छ, यसरी स्टपिङ पोटेन्सियल आउँछ। गरेको क्वेसन हो यो पनि यस्तै खालको। यसरी हाम्रो भिएस आउँछ कति भन्दाखेरि 2 भोल्ट आउँछ है, स्टपिङ पोटेन्सियल आउँछ 2 भोल्ट है। अब यो यस्तो लामो लामो लेख्न गाह्रो लाग्छ भने सिधै ई लेख्ने है, ई लेखेर क्यान्सल आउट गर्ने। ठिक छ, ई भनेको इलेक्ट्रोनको चार्ज हो है, सिधै ई लेख्ने क्यान्सल आउट गरिदिने है। यसैमा जस्तै हामीले के लेख्न सकिन्थ्यो भन्दाखेरि यहीँबाट एचसी बाई ल्याम्डा ई माइनस 5 बाई ई गर्न सकिन्थ्यो, सकिन्थ्यो कि सकिन्थेन है। भने पछाडि एचको भ्यालु राख्ने, सीको भ्यालु राख्ने, यो सबै भ्यालु राख्ने। माइनस 5 भनेको कति दिएको छ त भन्दाखेरि 4.2 इलेक्ट्रोन भोल्ट दिएको छ भनेपछि इन्टु ई गर्ने होइन, डिभाइड बाई ई हुन्छ, क्यान्सल आउट हुन्छ यसरी। ठिक छ, र एचसी बाई ल्याम्डा ईको भ्यालु चाहिँ पुट गर्ने सबै है, सबै भ्यालु पुट गरेर अनि सब्ट्र्याक्ट गरिदिने। कुरा बुझिन्छ कि बुझिँदैन? यस्तो गर्नु भनेको। अब एचको भ्यालु पुट गर्ने बल्ल होइन, सीको भ्यालु पुट गर्ने होइन, डिभाइड बाई बल्ल 2000 इन्टु 10 को पावर माइनस 10 र इन्टु इलेक्ट्रोनको चार्ज कति 1.6 इन्टु 10 को पावर माइनस 19 यो गरेर अनि माइनस 4.2 गरिदिने है। यसरी पनि हामी गर्न सकिन्छ। ल 105 नम्बरको क्वेसन हेरौँ। 2072 सालमा के सोधे रहेछ। इन अ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट अ ड्रप इज अब्जर्भ टु फल विथ अ टर्मिनल स्पिड अफ 1.4 mm पर सेकेन्ड भनेको छ है, यहाँ मिलिमिटर पर सेकेन्ड भनेको छ। इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड when the vertical electric field is of 4.9 into 10 power 5 volt per meter is applied, the droplet is observed to continue to move downward at a lower terminal speed of 1.1 millimeter per second भनेको छ है। क्यालकुलेट द चार्ज अन द ड्रप, अलि कम्प्लेक्स गराएर सोधेको छ, तर ठिकै छ। यस्तो खालको क्वेसन गरेको थिएनौँ होइन, यस्तो खालको क्वेसन गरेको थियौँ, तर त्यतिखेर चाहिँ के थियो भन्दाखेरि इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेस्टमा आउँछ कम्प्लिटली भन्ने खालको क्वेसन थियो, गरेको थियौँ है हामी। ठिक छ, भने पछाडि इलेक्ट्रिक फिल्ड नहुँदाखेरि है यो चाहिँ ओइल ड्रपमा चाहिँ फोर्स कता लाग्छ, वेट भन्ने फोर्स लाग्छ तलतिर होइन, ओइल ड्रप हो यो। ठिक छ, र यो सिन्स इट इज इन मोसन यसमा के लाग्छ त अपथ्रस्ट र विस्कस फोर्स लाग्छ, दुईटा फोर्स है, अपथ्रस्ट र विस्कस फोर्स लाग्छ है। विस्कस फोर्स भेलोसिटीमा डिपेन्ड गर्छ, अहिलेको भेलोसिटी चाहिँ 1.4 मिलिमिटर पर सेकेन्ड भने पछाडि विस्कस फोर्स इक्वल टु 6 पाई इटा आर भी हो होइन, यो भेलोसिटी अनुसार हुन्छ। र त्यस पछाडि इलेक्ट्रिक फिल्ड एप्लाई गरिसकेपछि, इलेक्ट्रिक फिल्ड एप्लाई गऱ्यो भने यसको भेलोसिटी कम भयो। यसको भेलोसिटी कम हुनुको मतलब यसमा लागेको विस्कस फोर्स के हुने हो त, कम हुनु हो। ठिक छ, यसमा लागेको विस्कस फोर्स चाहिँ कम हुनु हो होइन, किनभने विस्कस फोर्स त के हो त भन्दाखेरि 6 पाई इटा आर भी, यहाँ V1 भेलोसिटी थियो, यहाँ V2 भेलोसिटी, भनेपछि भेलोसिटी चेन्ज भयो भने विस्कस फोर्स पनि चेन्ज हुन्छ है। तर यहाँ अपथ्रस्ट र अहिले के छ त भन्दाखेरि इलेक्ट्रिक फोर्स छ होइन, ई इन्टु ई होइन कि त्यसमा यो ओइल ड्रपमा कति चार्ज छ त्यो इन्टु ई हुने भयो है। ओइल ड्रपमा भएको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड ई इक्वल टु एमजी हुनु पर्यो, किन दुवै केसमा टर्मिनल भेलोसिटीले गइरहेछ, एक्सिलरेट भएको छैन कतैतिर भन्नुको मतलब, एक्सिलरेसन छैन भन्नुको मतलब रिजल्टेन्ट फोर्स नेट फोर्स के छ त 0 छ है। यहाँ चाहिँ एमजी इक्वल टु के हुने भयो त अपथ्रस्ट प्लस विस्कस फोर्स 6 पाई इटा आर V1 हुने भयो। यहाँ चाहिँ के हुने भयो त एमजी इक्वल टु अपथ्रस्ट प्लस विस्कस फोर्स प्लस V2 हुने भयो प्लस अनि इलेक्ट्रोस्टैटिक फोर्स भयो। ठिक छ है, यति हुने भयो। यहाँनिर चाहिँ भर्टिकल इलेक्ट्रिक फिल्ड भनेको बुझ्यो कि बुझेन? भर्टिकल इलेक्ट्रिक फिल्ड भनेको यस्तो भर्टिकल हुनु पर्यो
इलेक्ट्रिक फिल्ड चाहिँ त्यसको लागि चाहिँ प्लेट चाहिँ होरिजेन्टल्ली राख्नु पर्यो हैन। प्लेट चाहिँ यो प्लेट चाहिँ होरिजेन्टल्ली राख्नु पर्यो इलेक्ट्रिक फिल्ड भर्टिकल्ली गराउनुको लागि हैन। त इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो माथिदेखि तलै हुनु पर्यो किनभने यहाँ चाहिँ चार्ज चाहिँ हामीले जेनरली नेगेटिभै गर्ने गर्छौँ है। ठिक छ, तर जरुरी छैन अब यहाँ चार्ज पोजिटिभ छ कि नेगेटिभ छ केही छ थाहा छैन है। यसरी चाहिँ हामी ब्यालेन्स गरेर गर्छौँ। र यहाँनेरि डेन्सिटी चाहिँ यहाँनेरि चाहिँ अप्थ्रस चाहिँ किन नेग्लेक्ट गर्न पाइएन, अप्थ्रस किन यहाँ उ गरियो है भन्दाखेरि अप्थ्रस्ट कतिखेर कन्सिडर गर्ने कतिखेर कन्सिडर नगर्ने भन्ने कुरा आउँछ नि जब है। डेन्सिटी अफ एयर दिएछ भने अप्थ्रस्ट राख्नै पर्यो। ठिक छ, यदि डेन्सिटी अफ एयर दिएको छैन नेग्लेक्ट द डेन्सिटी अफ एयर भनेको छ भने अप्थ्रस्ट हटाइदिने हो। किनभने अप्थ्रस्ट त के हो त भी इन्टु डी इन्टु जी हो हैन। जहाँ डेन्सिटी भनेको के हो त अप्थ्रस्ट इक्वल टु भी इन्टु डी इन्टु जी हो डेन्सिटी। जहाँ चाहिँ डेन्सिटी के हो त एयरको डेन्सिटी हो किनभने एयरमा छ ओइल ड्रप हैन त एयरको डेन्सिटी हो है। त डेन्सिटी अफ एयर दिएछ भने अप्थ्रस्ट कन्सिडर गर्ने, डेन्सिटी अफ एयर नेग्लेक्ट गर भनेर भनेछ भने अप्थ्रस्ट नगर्ने। ठिक छ ल। अब अप्थ्रस्ट बराबर कति हुने भयो त, अप्थ्रस्ट बराबर हाम्रो हुनुभयो भीडीजी भी रोजी है। र यहाँ एमजी भनेको हाम्रो ओइल ड्रपको एमजी भनेको त मास त दिएको छैन, भोल्युम इन्टु डेन्सिटी इन्टु जी लेख्न पाइयो हैन। र अप्थ्रस्टमा पनि त्यही भोल्युम हुन्छ, ओइल ड्रपले जति भोल्युम अगट्छ त्यही भोल्युम हो यहाँ है। भोल्युम अफ द एयर डिस्प्लेस्ड हो खासमा हैन। ठिक छ, अप्थ्रस्टको फर्मुला के हो त भोल्युम अफ हैन डिस्प्लेस्ड लिक्विड अथवा डिस्प्लेस्ड यहाँ एयर भयो हैन। त्यो ओइल ड्रपले कति ठाउँ अगाडिदियो एयरको त्यही हो भोल्युम है। इन्टु रो इन्टु जी भयो, यो डेन्सिटी चाहिँ एयरको डेन्सिटी है। प्लस 6 पाई इटा आर भी1 भयो। ठिक छ यहाँसम्म ल। अब यहाँनेरि चाहिँ सेम टु सेम भी इन्टु रो इन्टु जी र भी इन्टु सिग्मा इन्टु जी प्लस 6 पाई इटा आर भी2 प्लस क्युई हुने भयो भएन। र यहाँनेरि हेरौँ त यो इक्वेसन यसलाई इक्वेसन 1 मानौँ यसलाई इक्वेसन 2 मानौँ है। इक्वेसन 1 माइनस इक्वेसन 2 गरौँ त के आउँछ हाम्रो एमजी माइनस एमजी 0 भइहाल्छ, अप्थ्रस्ट र अप्थ्रस्ट क्यान्सल आउट भइहाल्छ हैन। भने पछाडि 6 पाई इटा आर भी1 माइनस भी2 कमन लिदिएँ सिधै मैले है। प्लस के हुन्छ त माइनस क्युई हुन्छ। यही हुन्छ सपरेट गऱ्यो भने इक्वेसन 1 माइनस इक्वेसन 2 गरेर हेर्ने है, यही आउँछ ठ्याक्कै। अप्थ्रस्ट क्यान्सल भयो एमजी क्यान्सल भयो हैन, भी1 माइनस भी2 भयो। ठिक छ, यही आउँछ। र क्यु इक्वल टु के भयो त भन्दाखेरि 6 पाई इटा आर भी1 माइनस भी2 डिभाइड बाई के हुन्छ त ई इलेक्ट्रिक फिल्ड। ठिक छ, यही आउँछ है। अब यहाँ सबै भ्यालु दिएको छ, ई पनि आउँछ हैन। ई कति छ त इलेक्ट्रिक फिल्ड दिएको छ, भेलोसिटी पनि दिएको छ भी1 र भी2 र इटा पनि दिएको छ, सबै दिएको छ, खालि रेडियस छैन है। यहाँ रेडियस मात्रै छैन, त्यस कारणले गर्दाखेरि रेडियस निकाल्नको लागि हामी यहाँबाट निकाल्छौँ रेडियस यो रिलेसनबाट है। जुनसुकै दुईटा जुनसुकै रिलेसनबाट निकाले पनि भयो, तर यहाँ चाहिँ यो रिलेसनबाट निकाल्न खोज्यो भने यहाँ पहिला चार्ज पनि थाहा छैन प्लस रेडियस पनि थाहा छैन। ठिक छ, त्यस कारणले गर्दाखेरि यो रिलेसनबाट हामी निकाल्छौँ रेडियस है। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि भोल्युमलाई खोल्नु पर्यो 4/3 पाई आर क्युब हैन। भोल्युम र यो जी कमन लिएर रो माइनस रो गरेर इक्वल टु के भयो त 6 पाई इटा आर भी1 भयो कि भएन। यो यता लग्यो भने है माइनस भी रो जी हुन्छ, भी र जी कमन लियो भने रो माइनस रो हुन्छ। ठिक छ यहाँसम्म ठिक छ है। अब हेरौँ त यहाँ भोल्युम भनेको के हो त सेम भोल्युम हो, यहाँको भोल्युम र यहाँको भोल्युम सेम हो है। 4/3 पाई आर क्युब हो भोल्युम। ठिक छ, अनि जी भयो र रो माइनस रो भयो। ठिक छ, एउटा चाहिँ एयरको एउटा चाहिँ ओइल ड्रपको हो। 6 पाई इटा आर भी1 भयो है। यहाँबाट एउटा आर क्यान्सल आउट भयो, आर स्क्वायर भयो।
ठिक छ। यहाँबाट के आयो त भन्दाखेरि हाम्रो चाहिँ आर स्क्वायर मात्रै यता राख्ने, बाँकी उता लग्ने 6 पाई इटा v1 है इन्टु 3/4 हुन्छ, त्यही हुन्छ इन्टु 3/4 बाई हाम्रो पाई पनि तल आउँछ यतापट्टि र जी पनि तल आउँछ र रो माइनस रो पनि तल आउँछ है। ठिक छ, आर स्क्वायर उता भयो भने। ल अब हेरौँ त यहाँ 2 2 जा 4 2 3 जा 6 9/2 अंडर रूट 9/2 आर इक्वल टू है पाई र पाई पनि काटियो हैन, इटा v1 बाई जी रो माइनस रो हुन्छ। ठिक छ, भने पछाडि आर इक्वल टू के भयो त अंडर रूटमा भयो है, आर इक्वल टू है, आर इक्वल टू के भयो त अंडर रूटमा भयो। ठिक छ, 9/2 इटा v1 जी रो माइनस रो, आर इक्वल टू कति आयो त त्यही पुट गरिदिने त्यहाँ। ठिक छ, ल यो भनेको के हो भन्दाखेरि डेरिभेसन पनि भइराख्छ सँगसँगै सोल्भ प्रब्लम पनि हुन्छ के, अलिकति टाइम लाग्छ तर जे होस् क्वेसन चाहिँ बिग्रिँदैन हैन, क्वेसन चाहिँ जानेन भन्ने हुँदैन। ल अब यसलाई अब फर्दर सिम्प्लिफाई नगरौँ, मैले आर को भ्यालु राखिदिएँ हैन। अब धेरै सिम्प्लिफिकेसन नगर्ने है, अब भ्यालु पुट गरिदिने, फेरि यहाँ अलिकति हुन जान्छ मिस्टेक भयो भने फेरि जे हुन्छ है, त्यस कारणले गर्दाखेरि भ्यालु पुट गरिदिने, अब जति जति दिएछ पुट गरिदिने। इटाको भ्यालु दिएको छ है विस्कोसिटी अफ एयर भनेर, माथि हेरौँ त विस्कोसिटी अफ एयर भनेर दिएको छ 1.81 इन्टु पावर माइनस 5 भनेर दिएको छ यहाँनिर। ल अब त्यो भ्यालु पुट गरौँ, इटाको भ्यालु 1.81 इन्टु 10 को पावर माइनस 5 भयो है। v1 भनेको कति हो, v1 भनेको हाम्रो भ्यालुसिटी v1 कति दिएको छ त भन्दाखेरि 1.5 मिलिमिटर पर सेकेन्ड दिएको छ है। त्यस कारणले गर्दाखेरि यसलाई मिटर पर सेकेन्डमा लानुपर्छ, इन्टु 10 टु द पावर माइनस 3 गर्नुपर्छ है। र यसको पनि अर्को पनि के छ त भन्दाखेरि 1.21 भ्यालुसिटी मिलिमिटर पर सेकेन्ड छ हैन, त्यसलाई पनि इन्टु 10 को पावर माइनस 3 गर्नुपर्छ। त्यस कारणले एकैचोटि मैले गरिदिएँ इन्टु 10 को पावर माइनस 3। कुरा बुझिन्छ, कमन लिइदिएको है, दुवैको बाहिर निकालिदिएको। ठिक छ है। र इलेक्ट्रिक फिल्ड भनेको कति दिएको छ त 4.9 इन्टु 10 को पावर 5 भोल्ट पर मिटर दिएको छ, भोल्ट पर मिटर नै दिएको छ यो है। ठिक छ, यसो युनिटमै छ। अंडर रूट हाम्रो के भयो त 9/2 इटाको भ्यालु फेरि पुट गरिदिने 1.81 इन्टु 10 को पावर माइनस 5 है, र भ्यालुसिटी v1 फेरि पुट गरिदिने 1.5 इन्टु 10 को पावर माइनस 3 है, डिभाइड बाई जी भनेको 9.8 पुट गर्दा पनि भयो, 10 पुट गर्दा पनि भयो है। र हाम्रो डेन्सिटी चाहिँ कति, ओइलको डेन्सिटी हो सुरुको रो भनेको, त्यो भनेको कति भन्दाखेरि 750 केजी पर मिटर क्युब छ डेन्सिटी अफ ओइल दिएको छ हैन, माइनस अर्को एयरको डेन्सिटी कति दिएको छ त 1.29 दिएको छ है, 1.29 दिएको छ, 1.29 इन्टु 1.29 केजी पर मिटर क्युब नै दिएको छ है। ल अब यति पुरै हानेपछि चार्जको भ्यालु आउँछ हाम्रो 5.16 इन्टु 10 को पावर माइनस 19 कलम आउँछ है। अब क्यालकुलेसनमा टाइम वेस्ट नगरौँ हामी, यो क्यालकुलेटरमा चाहिँ आफै क्यालकुलेट गरेर निकाल है। अब 106 नम्बरको हेरौँ त फटाफट। 2072 सालमा के सोध्दै रहेछ, अ बीम अफ इलेक्ट्रोन्स मुभिङ विथ भेलोसिटी 10 टु द पावर 7 मिटर पर सेकेन्ड enters midway between the two horizontal parallel plates in the direction parallel to the plate, 5 cm long, 2 cm apart. Potential difference of V applied between them. Calculate V if them just grazes the edge भनेछ हैन। यो गरेको क्वेसन हो है, यो एक्ज्याक्टली गरेको क्वेसन हो। ठिक छ, दुईटा प्यारलल प्लेट छ, ठ्याक्क बिचबाट चाहिँ इलेक्ट्रोन यसरी आएको छ हैन। यो इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्ड यहाँ लगाइएको छ है, त्यसको भोल्टेज पोटेन्शियल डिफरेन्स चाहिँ सोधेको छ। यसरी लगाउँदाखेरि यो इलेक्ट्रोन चाहिँ यसरी फोर्स फिल गरेर यसरी जान्छ र ठ्याक्क निस्किने बेला यो प्लेटबाट निस्किने बेला ठ्याक्क त्यो यसरी निस्किन्छ कि ग्रेजेज, यो प्लेटलाई छुँदै निस्किन्छ क्या यसरी है। भनेपछि उसको भर्टिकल डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटर हुन्छ, किनभने यो हाम्रो 2 सेन्टिमिटर छ
है। भनेपछि त्यति भर्टिकल डिस्प्लेसमेन्ट कभर गर्दाखेरि होरिजेन्टल डिस्प्लेसमेन्ट कति हुन्छ त 5 सेन्टिमिटर हुन्छ, किनभने यो प्लेटको लेन्थ 5 सेन्टिमिटर छ है। भनेपछि 5 सेन्टिमिटर लेन्थ कुन भेलोसिटीले कभर गर्छ त? यो भेलोसिटी इक्वल टु 10⁻7 मिटर पर सेकेन्ड, जुन चाहिँ होरिजेन्टल भेलोसिटी हो हैन। भने पछाडि हाम्रो भेलोसिटी इक्वल टु x/t गरेर 10⁻7 आयो हैन। यहाँबाट हामीले टाइम निकाल्न सकिन्छ x/v गरेर है। र भर्टिकल डिस्प्लेसमेन्ट y इक्वल टु 1/2 at², किनभने भर्टिकल डिस्प्लेसमेन्ट इनिसियल भेलोसिटी 0 हुन्छ है, यो 0 हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 1 सेन्टिमिटर भयो, 1 × 10⁻⁻2 राखेर अनि यो गर्न सकिन्छ। एक्सेलरेसन चाहिँ कति हुन्छ भन्दाखेरि कति फोर्स फिल गरिरहेछ उसले, इलेक्ट्रिक फोर्स E × E गर्छ हैन एउटा इलेक्ट्रोनले है। त्यो फोर्स बराबर के भयो त E × E फोर्स बराबर मास × एक्सेलरेसन हैन। कति मास छ त्यही अनुसार एक्सेलरेट हुन्छ। भनेपछि एक्सेलरेसन इक्वल टु E/E, E × E मास अफ इलेक्ट्रोन है। अब E त E लाई हामीले के लेख्न सकिन्छ V/d लेख्न सकिन्छ, ठिक छ, V/d लेख्न सकिन्छ। भनेपछि एक्सेलरेसनको ठाउँमा हामी पुट गरौँ यो एक्सेलरेसनको ठाउँमा E × V/md भयो है। t² को ठाउँमा x/v को स्क्वायर भयो, ठिक छ। अब यहाँबाट आउँछ सबै, यहाँबाट सबै आउँछ है। v निकाल्नु भनेको छ, d त अलरेडी अरू सबै थाहा छ हामीलाई है। भने पछाडि v एक ठाउँमा राख्ने, अरू बाँकी एकतिर लग्ने। 2 × 1 point × 10⁻⁻2 हैन, इन्टु मास इन्टु d इन्टु v² डिभाइड बाई x² भयो, ठिक छ, इक्वल टु v। अनि E पनि डिभाइड बाई, ठिक छ। यति गरेपछि हाम्रो पोटेन्सियल डिफरेन्स एक्रस द प्लेट आउँछ है। अरू सबै दिएको छ यहाँ E/m दिएको छ, त्यही भएर मासलाई तल लगाऊ है। 2 × 10⁻⁻2 भयो है सिधै यो। र हाम्रो चाहिँ इन्टु d, डिस्टेन्स d भनेको चाहिँ डिस्टेन्स एक्रस द प्लेट है, बिट्विन द प्लेट, दुईटा प्लेटको डिस्टेन्स हो, त्यो भनेको 2 सेन्टिमिटर, 2 × 10⁻⁻2 भयो, ठिक छ। र v² भनेको हाम्रो 10⁻7 को स्क्वायर भयो। यहाँ E/m को भ्यालु पुट गरौँ सिधै, यो माथिको m लाई मैले तल लगेँ है। x² भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट हो, 5 सेन्टिमिटर को स्क्वायर, 5 × 10⁻⁻2 मिटर को स्क्वायर भयो, ठिक छ। ल E/m को भ्यालु पुट गर्देपछि आइहाल्यो हाम्रो v है। E/m को भ्यालु छ, E/m को भ्यालु पुट गरिदिने कति छ 1.8 × 1.76 × 10⁻11, 1.76 × 10⁻11 गरेपछि हाम्रो v आउँछ 90.9 भोल्ट आउँछ है। पोटेन्सियल डिफरेन्स एक्रस द प्लेट भनेको कति आयो त 90.9 भोल्ट आयो है। अब अर्को क्वेसनतिर जाउँ हामी। ल 107 नम्बरको क्वेसन हेरौँ त। 2072 सालमा के सोधे रहेछ, सोडियम has a work function of 2 electron volt. Calculate the maximum energy and speed of the emitted electrons when sodium is illuminated by radiation of wavelength 80 nanometer भनेको छ। मास अफ इलेक्ट्रोन दिएको छ है, भेलोसिटी निकाल्नु पर्छ, त्यही भएर ठिक छ। भने पछाडि यहाँनेरि चाहिँ हामी सिधै यो फर्मुला लाएर SC/λ इक्वल टु 5 प्लस काइनेटिक एनर्जीबाट चाहिँ हामी काइनेटिक एनर्जी निकाल्न सक्छौँ, म्याक्सिमम एनर्जी, ठिक छ। त्यस पछाडि काइनेटिक एनर्जी निकालिसके पछाडि यो निकालिहालौँ, काइनेटिक एनर्जी बराबर SC/λ माइनस 5, त्यो भने कति 6.62 × 10⁻34 हो, कति हो C × 3 × 10⁸8 भयो। लैम्डा भनेको 150 नैनोमिटर माइनस 9 भयो, माइनस 5 भनेको 2 इलेक्ट्रोन भोल्ट, 2 × 1.6 × 10⁻19 गरेर हाम्रो काइनेटिक एनर्जी आउँछ। ल यसको भ्यालु आउँछ हाम्रो 9.96 × 10⁻19 जुल है। अब काइनेटिक एनर्जी आइसक्यो। अर्को के सोधेछ त 1/2 mv भेलोसिटी स्क्वायर, भेलोसिटी सोधेछ म्याक्सिमम
हैन। भेलोसिटी स्पिड सोधेको छ, त्यो चाहिँ काइनेटिक एनर्जीको फर्मुलाबाट आउँछ। यो चाहिँ 9.96 × 10⁻−19 जुल भयो हैन। काइनेटिक एनर्जी एउटा आइसक्यो यो, र त्यसैको फर्मुला यहाँ तल लेखेको। यहाँबाट चाहिँ v = √2 × 9.96 हैन × 10⁻−19 बाई मास भनेको मास अफ इलेक्ट्रोन हो है। यो गरेर हाम्रो भेलोसिटी आउँछ। मास अफ इलेक्ट्रोन कति? मास अफ इलेक्ट्रोन छ हाम्रो 9.1 × 10⁻31 है। भेलोसिटी आउँछ हाम्रो 1.48 × 10⁻6 m/s। ल अब क्वेसन नम्बर 108 हेरौँ त। 2073 सालमा के सोधे रहेछ? एन इलेक्ट्रोन ह्याभिङ 500 इलेक्ट्रोन भोल्ट इनर्जी इन्टर्स एट राइट एंगल टू द यूनिफॉर्म मैग्नेटिक फील्ड of 10⁻⁻4 टेस्ला। If its specific charge is 1.75 10⁻11 कोलम पर केजी, क्यालकुलेट द रेडियस अफ इट्स सर्कुलर अर्बिट भनेको छ हैन। भनेपछि सर्कुलर पाथमा हिँड्ने भयो त्यो हैन इलेक्ट्रोन, किनभने म्याग्नेटिक फिल्डमा यसरी गइरहेछ। म्याग्नेटिक फिल्डमा गइरहेछ भने सर्कुलर पाथमा हिँड्ने भयो फोर्स फिल गरेर है। र त्यो फोर्स इक्वल टु के हुने भयो त भन्दाखेरि mv²/r लेख्न पाइयो सर्कुलर पाथ भएको भएर। त्यो फोर्स भनेको चाहिँ हाम्रो BEV पनि हो। ठिक छ, यहीबाट चाहिँ हाम्रो आइहाल्छ। गरेको क्वेसन हो यस्तो। कति आयो त? रेडियस अफ ए सर्कुलर पाथ भनेको mv/BE आयो। ठिक छ, र भेलोसिटी कति आउँछ त? भेलोसिटी आउँछ काइनेटिक एनर्जीबाट है। इनर्जी कति छ त भन्दाखेरि 500 इलेक्ट्रोन भोल्ट छ इनर्जी है। भनेको मतलब 500 इन्टु इलेक्ट्रोनको चार्ज है। चार्ज कति हो? 1.6 हो। अब यहाँबाट 1/2 mv² गरेर हामी चाहिँ भेलोसिटी नै निकालौँ। भेलोसिटी नै निकालौँ, सजिलो हुन्छ है। 2 × 500 × E/m हुन्छ √में। ठिक छ, हो त्यो पुट गरौँ यहाँ आरमा है। र यो चाहिँ भेलोसिटी भनेको 2 × 500 × E/m छ है, डिभाइड बाई B × E/m हुन्छ। त्यो माथिको एमलाई तल ल्याएँ है मैले। ठिक छ, अब यहाँबाट पुट गर्न सकिन्छ। E/m जहाँ छ त्यहाँनेरि हामी 1.75 × 10⁻11 लेख्न सकिन्छ है। E/m को भ्यालु दिएको छ, स्पेसिफिक चार्ज 1.75 × 10⁻11 कोलम पर केजी है। भने पछाडि यो पुट गरौँ सबै भ्यालुहरू। 2 × 500 इन्टु यो E/m को भ्यालु सिधै पुट गरिदिउँ है। यहाँ E/m लेखेर यसलाई सिधै भ्यालु पुट गरिदिँदा हुन्छ। B को भ्यालु कति छ भन्दाखेरि 10⁻⁻4 टेस्ला छ। 10⁻⁻4 भयो। E/m को भ्यालु 1.75 × 10⁻10 कति 11 10⁻11 भयो। ठिक छ, अब E/m को भ्यालु पनि यहाँ पनि पुट गरिदिउँ 1.75। त्यो क्यान्सल आउट भयो, क्यान्सल आउट हुँदैन है किनभने त्यो अन्डर रुटमा छ। 1.75 × 10⁻11। ठिक छ, यसलाई उ गऱ्यो भने रेडियस हाम्रो आउँछ 0.75 मिटर आउँछ है। 0.75 मिटर आउँछ। ल अर्को क्वेसन हेरौँ त। 109 वाला 2073 सालमा के सोधेछ? 400 नैनोमीटर वेवलेंथ अफ लाइट फॉल्स ऑन अ फोटोसेंसिटिव मटेरियल ऑफ वर्क फंक्शन 2.3 इलेक्ट्रॉन वोल्ट कंप्यूट द मैक्सिमम एनर्जी अफ फोटो इलेक्ट्रोन्स। भनेको मैक्सिमम एनर्जी भनेको त्यो काइनेटिक एनर्जीकै कुरा गरेको है। कति वेवलेंथ भनेपछि hc/λ बराबर वर्क फंक्शन प्लस काइनेटिक एनर्जी। काइनेटिक एनर्जी कति? काइनेटिक एनर्जी इक्वल टु hc/λ माइनस 5 है। भने पछाडि 6.62 × 10⁻34 इन्टु 3 × 10⁸ बाई लैम्डा भनेको 400 नैनोमीटर 10⁻⁹ माइनस वर्क फंक्शन कति छ त 2.3 × 10 इन्टु इलेक्ट्रोनको चार्ज हैन 1.6 × 10⁻⁻19 कोलम। सकिन्छ गर्न? यस्तो क्वेसन थुप्रै गरियो है। काइनेटिक एनर्जी निकाल्दिने है। काइनेटिक एनर्जी आउँछ 1.285 × 10⁻⁻19 जुल। यसलाई चाहिँ चार्जले डिभाइड गर्ने हो भने 0.803 इलेक्ट्रोन भोल्ट आउँछ है। चार्जले डिभाइड गरेर 1.6 × 10⁻⁻19 कोलमले डिभाइड गर्ने हो भने यति आउँछ है। तर जुनमा लेख्दा पनि हुन्छ, जुलमा लेखिदिने। ल
अब हामी क्वेसन नम्बर 110 मा जाउँ 2073 सालको लाइट अफ फ्रिक्वेन्सी 80 हर्ज लिबरेट्स इलेक्ट्रोन विथ इनर्जी 80 फ्रम अ सर्टेन मेटालिक सर्फेस वाट इज द वेभलेन्थ अफ द अल्ट्राभायोलेट लाइट विच लिबरेट्स इलेक्ट्रोन्स अफ इनर्जी 80 फ्रम द सेम सर्फेस है यस्तो खालको क्वेसन रिपिट भएको रहेछ 2053 सालको सेम क्वेसन हो है यो गरिसकेको क्वेसन हो 2074 सालको क्वेसन हेरौँ अब यो an electron moves in a circular path of radius 20 centimeter in a uniform magnetic field of 2 into 10 to the power minus 3 Tesla. Find the speed of the electron and period of revolution. Mass of electron यति दिएको छ ठीक छ भने पछाडि सर्कुलर पाथमा हिँडिरहेछ भने पछाडि mb स्क्वायर बाई आर भनेको सेन्ट्रिपेटल फोर्स इक्वल टु के हुनु पर्यो त बीईभी हुनु पर्यो है किनभने एउटा इलेक्ट्रोन हो ठीक छ नि रेडियस यहाँ दिएको छ हामीलाई के सोधेको छ भन्दाखेरि स्पिड अफ द इलेक्ट्रोन हैन भेलोसिटी चाहिँ सोधेको छ भेलोसिटी एउटा काटियो v इक्वल टु के आयो त बीईआर बाई एम है म्याग्नेटिक फिल्ड कति 2 into 10 को पावर माइनस 3 टेस्ला इलेक्ट्रोनको चार्ज कति इलेक्ट्रोनको चार्जमा 1.6 into 10 को पावर माइनस 19 रेडियस कति 20 सेन्टिमिटर 20 into 10 को पावर माइनस 2 मिटर मास कति छ त 9.1 into 10 को पावर माइनस 31 केजी गर्दाखेरि भेलोसिटी कति आउँछ त भेलोसिटी हाम्रो आउँछ 7.03 into 10 को पावर 7 मिटर पर सेकेन्ड यो हाम्रो भेलोसिटी आउँछ ठीक छ अब फ्रिक्वेन्सी निकाल्नु पर्यो है पिरियड अफ रिभोल्युसन भनेछ जुन यहाँ पिरियड अफ रिभोल्युसन टाइम पिरियड कति टाइम लाग्छ भनेर निकाल्नु पर्यो है अब यो भेलोसिटी हो भने यो भेलोसिटी भनेको के हो त 2 पाई आर बाई टाइम पिरियड हो कि हैन यो भेलोसिटी सर्कुलर पाथको भेलोसिटी एक चक्कर लाउनलाई कति डिस्टेन्स कभर गर्छ त्यसले 2 पाई आर डिस्टेन्स कभर गर्छ कि गर्दैन डिस्प्लेसमेन्ट डिस्टेन्स भनौँ न स्पिड गरौँ अहिले हामी स्पिडको कुरा गरौँ यति डिस्टेन्स कभर गर्नलाई कति टाइम लाग्यो त टाइम पिरियड त्यो चाहिँ टाइम पिरियड हो त्यति टाइम लाग्यो है भनेपछि v इक्वल टु 2 पाई आर बाई टी गरेर भेलोसिटी कति 2 पाई आर बाई v इक्वल टु टाइम पिरियड हैन भनेपछि टाइम पिरियड इक्वल टु 2 into पाई भनेको कति 3.14 रेडियस भनेको कति 20 सेन्टिमिटर है र भेलोसिटी भनेको कति 7.03 into 10 को पावर 7 मिटर पर सेकेन्ड यहाँ आइसकेको छ हैन टाइम पिरियड कति आयो त हाम्रो टाइम पिरियड आउँछ हाम्रो 1.7866 into 10 to the power minus 8 मिटर है यति सेकेन्ड चाहिँ लाग्छ पिरियड अफ रिभोल्युसन यति सेकेन्ड हो है टाइम पिरियड इक्वल टु ठीक छ यहाँ चाहिँ टी इक्वल टु लेखिदिएँ ल ठिक छ ल 112 नम्बरको क्वेसन हेरौँ 2074 सालमा सोधेको रेडिएसन्स अफ वेभलेन्थ 5400 एङ्स्ट्रम फल अन अ मेटल हुज वर्क फङ्सन इज 1.9 इलेक्ट्रोन वोल्ट फाइन्ड द इनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड एन्ड देयर स्टपिङ पोटेन्सियल भनेको छ है यस्तो खालको क्वेसन हामीले थुप्रै गरिसक्यौँ हैन भनेपछि एचसी बाई लेम्डा भनेको वर्क फङ्सन प्लस काइनेटिक इनर्जी हुन्छ हैन इनर्जी पनि सोधेको छ त काइनेटिक इनर्जी हामी यसरी निकाल्न सकिन्छ एचसी बाई लेम्डा माइनस 5 गरेर है र स्टपिङ पोटेन्सियल भनेको काइनेटिक इनर्जी बराबर पोटेन्सियल इनर्जी गर्ने है पोटेन्सियल इनर्जी भनेको इलेक्ट्रोनको चार्ज इन्टु पोटेन्सियल हैन त्यो एउटा इलेक्ट्रोनको पोटेन्सियल इनर्जी हो त्यसकारणले गर्दाखेरि काइनेटिक इनर्जी पनि एउटा इलेक्ट्रोनको काइनेटिक इनर्जी हो त्यो काइनेटिक इनर्जी यहाँबाट आउँछ है ठीक छ 6.62 into 10 को पावर काइनेटिक इनर्जी आयो हाम्रो कति 6.38 into 10 को पावर माइनस 20 जुल र स्टपिङ पोटेन्सियल इन्टु चार्ज गरेर भने चाहिँ यो हाम्रो चाहिँ पोटेन्सियल इनर्जी बराबर काइनेटिक इनर्जी गर्दाखेरि स्टपिङ पोटेन्सियल 0.4 भोल्ट आयो है गर्न सकिन्छ यो ल अब 113 नम्बरको क्वेसन हेरौँ 2074 सालमा सोधेको क्याल्कुलेट द पोटेन्सियल डिफरेन्स टु बी मेन्टेन बिट्विन द टु होरिजेन्टल कन्डक्टिङ प्लेट्स separated by a distance 10 mm so that a small charge will drop mass यति
विल रिमेन इन इक्विलिब्रियम चार्ज इन द होल ड्रप इज यति भनेको छ है। इक्विलिब्रियम भनेको त्यो भनेको रेस्टमा छ है। इक्विलिब्रियम भनेको स्ट्याटिक इक्विलिब्रियम रेस्ट हो है। ठिक छ। त दुईटा होरिजेन्टल प्लेट छ यसरी। होरिजेन्टल प्लेट बिचमा चाहिँ के लगाइएको छ त पोटेन्शियल डिफरेन्स लगाइएको छ हैन। त्यो पोटेन्शियल डिफरेन्स कति हुँदाखेरि चाहिँ यो इक्विलिब्रियम हुन्छ भनेको छ है। भनेपछि एउटा फोर्स यसरी तल लाग्ने भयो mg बराबर, mg सित के फोर्स बराबर हुने भयो त इलेक्ट्रिक फोर्स बराबर हुने भयो हैन। र इलेक्ट्रिक फोर्स E इक्वल टु mg हैन। E भनेको v/d हो इक्वल टु mg, v इक्वल टु mg इन्टु d/e भयो है। मास कति दिएको छ त ओइल ड्रपको, चार्ज अन द ओइल ड्रप दिएको छ कति, यहाँ ई हैन है। यहाँ मिस्टेक के हो भन्दाखेरि हाम्रो यो ई लेख्नु मिस्टेक हो है। किनभने यसमा एउटा इलेक्ट्रोन मात्रै चार्ज छैन, यो त ओइल ड्रप हो हैन। यसमा जति चार्ज छ क्यू चार्ज छ भने क्यूई हुने भयो फोर्स है। क्यूई फोर्स हुने भयो डिभाइड बाइ क्यू गर्नु पर्यो। ठिक छ। ल मास कति दिएको छ त ओइल ड्रपको 1.31 इन्टु 10 को पावर माइनस 14 केजी। एक्सेलरेसन ड्यू टु ग्रेभिटी 10 नै राखिदिउँ। डी भनेको 10 मिलिमिटर है। डिस्टेन्स बिट्विन द प्लेट हो, दुईटा प्लेट बिचको डिस्टेन्स हो, v/d गरेको हैन। पोटेन्शियल डिफरेन्स बाई डिस्टेन्स बिट्विन द प्लेट। 10 मिलिमिटर छ। 10 मिलिमिटर भनेको 10 इन्टु 10 टु द पावर माइनस 3 मिटर हो। ठिक छ। 10 मिलिमिटरको 1 सेन्टिमिटर हुन्छ। 10 टु द पावर 1 सेन्टिमिटरको फेरि 10 टु द पावर माइनस 2 मिटर हुन्छ। यो दुईटा मिसाएँ भने चाहिँ मैले 10 टु द पावर माइनस 2 लेख्न पाइन्छ एकैचोटि। ठिक छ। 10 टु द पावर माइनस 2। ठिक छ। यो 10 भनेको फेरि जी को भ्यालु लेखेको है। र चार्ज कति छ त, चार्ज हाम्रो छ 6.4 इन्टु 10 को पावर माइनस 19 कोलम छ। यहाँबाट हाम्रो भी बराबर कति आउँछ, हाम्रो भी बराबर आउँछ 2046.87 भोल्ट आउँछ। ठिक छ। ल अब 114 नम्बरको हेरौँ त। 2075 सालमा सोधेको अ क्लिन निकेल सर्फेस, निकेल भनेको मेटल हो, मेटल सर्फेस अफ वर्क फङ्सन 5.1 इलेक्ट्रोन भोल्ट इज एक्सपोज टु लाइट अफ वेभलेन्थ 235 नैनोमिटर। वाट इज द म्याक्सिमम स्पिड अफ द फोटो इलेक्ट्रोन्स भनेको छ है। भने पछाडि यो सिधै एचसी बाई ल्याम्डा इक्वल टु 5 प्लस काइनेटिक इनर्जी भयो। काइनेटिक इनर्जी भनेको कति, काइनेटिक इनर्जी भनेको 1/2 mv स्क्वायर गरेर हामीले भेलोसिटी स्पिड निकाल्नु छ है, एचसी बाई ल्याम्डा है। भनेपछि 1/2 mv स्क्वायर गऱ्यो भने एचसी बाई ल्याम्डा माइनस 5 गरेर इन्टु 2/m, 2/m गरे एचसी बाई ल्याम्डा माइनस 5 भयो, अन्डर रुट भयो भेलोसिटी। ठिक छ। निकाल्न सकिन्छ, सकिन्छ है। सबै भ्यालु दिएको छ। यो क्वेसनमा चाहिँ के दिएको छैन भन्दाखेरि मास अफ इलेक्ट्रोन दिएको छैन, त्यो दिनुपर्छ है। अब यहाँ दिएको छैन भन्नुको मतलब क्वेसन पेपरको अगाडि दिएको हुन्छ है, फ्रन्ट पेजमा दिएको हुन्छ। ठिक छ। कहिलेकाहीँ त्यसरी क्वेसन कन्सटेन्टहरूको सबै भ्यालु एकैचोटि अगाडि दिएको हुन्छ के, क्वेसन पेपर हुन्छ नि जुन, क्वेसन पेपरको फ्रन्टमै दिएको हुन्छ। ठिक छ। मास अफ इलेक्ट्रोन 9.1 इन्टु 10 को पावर माइनस 31 केजी हो। किनभने यहाँ इलेक्ट्रोन, फोटो इलेक्ट्रोन भनेको छ हैन, इलेक्ट्रोनको हो। यहाँ एउटा इलेक्ट्रोनको कुरा हुन्छ है सबै, यहाँ सबै डिल गरेको हाम्रो एउटा इलेक्ट्रोनको मात्रै हो है सबै कुराहरू। काइनेटिक इनर्जी एउटा इलेक्ट्रोनको, वर्क फङ्सन भनेको पनि एउटा इलेक्ट्रोनलाई निकाल्ने चाहिने फोर्स हो, निकाल्न चाहिने इनर्जी हो है। यो आएको पनि एउटा रेबाट आएको, एउटा इलेक्ट्रोनको लागि भनेर आएको एचसी बाई ल्याम्डा हो हैन। भने पछाडि पुरै पुट गरौँ त 6.62 इन्टु 10 को पावर माइनस 34 भयो, 3 इन्टु 10 को पावर 8 भयो है। सबै क्यालकुलेसन गरिसके पछाडि हाम्रो भेलोसिटी आउँछ 2.52 इन्टु 10 टु द पावर 5 मिटर पर सेकेन्ड आउँछ है। सजिलो क्वेसन छ। ल अब 115 नम्बरको क्वेसन हेरौँ त। 2075 सालमा सोधेको एन इलेक्ट्रोन मुभिङ विथ अ स्पिड अफ 10 टु द पावर 7 मिटर पर सेकेन्ड इज पास इन्टु अ म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी यति है। इन्टेन्सिटी भनेको बी हो है, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी हो। नर्मल्ली, नर्मल्ली भनेको परपेन्डिकुलरली 90 डिग्रीमा गएको छ भनेको छ है। वाट इज द रेडियस अफ द पाथ अफ द इलेक्ट्रोन इनसाइड द फिल्ड भनेको छ है। रेडियस अफ द पाथ भनेको त्यो सर्कुलर पाथमा हिँड्छ भनेर पहिल्यै यहीँबाट कुरा बुझिन्छ है।
इफ द स्ट्रेन्थ अफ द म्याग्नेटिक फिल्ड इज डबल्ड वाट इज द रेडियस अफ द न्यू पाथ भनेको छ है। ई बाई एम चाहिँ दिएको छ है। त त्यसको लागि हामी पहिला के गर्नु पर्यो त, बी इलेक्ट्रोन हो त्यही भएर बिइभी इजकल टु एमभी स्क्वायर बाई आर होइन। सर्कुलर पाथमा हिँड्छ त्यसको लागि सेन्ट्रिपेटल फोर्स बराबर के हुनु पर्यो त, बिइभी हुनु पर्यो होइन। भी र एउटा बी क्यान्सल आउट भइसक्यो, रेडियस आउँछ कति एमबी बाई बिई गरेर, ठिक छ। अब यदि चाहिँ मैले स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड डबल गराइदिएँ, बीको ठाउँमा 2b गरिदिएँ भने नयाँ रेडियस कति हुनुभयो त, बाँकी सबै सेम छ भने 2b भयो भने के भयो त, बीको ठाउँमा 2b भयो भने है इजकल टु 1/2r हुने भयो कि भएन पुरानो रेडियसको, किनभने एमबी बाई बिई भनेको त आर हो। पहिला यो कति हुन्छ त्यो निकालौ है। ई बाई एम दिएको छ त्यस कारणले भी माथि भयो, बी यहाँ तल भयो, ई बाई एम मैले यहाँ लेखेँ है। भेलोसिटी कति छ त, भेलोसिटी छ 10⁻7, 0.1 छ बी, ई बाई एमको भ्यालु 1.8 × 10⁻11 छ। त्यसले गर्दाखेरि मेरो रेडियस कति आयो त, मेरो रेडियस आयो 5.6 × 10⁻⁻4 मिटर आयो है। अब आर ड्यास इजकल टु कति आउँछ त, 1/2 × आर भनेको अलरेडी आइसकेको छ 5.6 × 10⁻⁻4 मिटर होइन। त्यो भनेको कति आउँछ त भन्दाखेरि 2.78 × 10⁻⁻4 मिटर आउँछ है। यहाँ 2.78 होइन 2.8 मात्रै हो है, यहाँनिर 2.8 मात्रै हो भयो ल। यसको खासमा रियल भ्यालु चाहिँ के आउँछ भन्दाखेरि यो जुन भ्यालु छ होइन हो यसको ठ्याक्क आउँछ 5.56 × 10⁻⁻4, 5.5555 भएर जान्छ। हामीले चाहिँ राउन्ड अफ गरेर 5.56 × 10⁻⁻4 लेख्न सकिन्छ अथवा 5.6 पनि लेख्न सकिन्छ होइन। 5.6 लेख्यो भने चाहिँ 2.8 आउँछ, नत्र भने यसको आधी चाहिँ 2.78 आउँछ क्या अघिको, ठिक छ। अघिको मैले यो 2.78 लेखेको थिएँ नि हो त्यही हो, यो 5.6 भयो भने ल। अब 116 नम्बरको क्वेसन हेरौँ 2075 सालको, यो लास्ट क्वेसन हो है। सोडियम हैज अ वर्क फंक्शन अफ 2 इलेक्ट्रोन वोल्ट, क्यालकुलेट द मैक्सिमम एनर्जी एंड स्पीड of the emitted electrons when sodium is illuminated by a radiation of 80 nanometer है। what is the threshold frequency of radiation for which electrons are emitted भनेको छ हैन। थ्रेशोल्ड फ्रिक्वेन्सी पनि निकाल्नु भनेको छ है। थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल्नको लागि लाइटको इनर्जी बराबर के हुनु पर्यो त भन्दाखेरि वर्क फंक्सनसित बराबर हुनु पर्यो हैन। भनेपछि लाइटको इनर्जी एचएफ बराबर के हुनु पर्यो वर्क फंक्सन एचएफ नट, यो फ्रिक्वेन्सीलाई फेरि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छ। 2 इलेक्ट्रोन भोल्ट छ है भनेपछि हाम्रो चाहिँ यसलाई चाहिँ इनर्जीमा जुलमा लाग्नु पर्यो। 2 × 1.6 × 10⁻⁻19 चार्जसित मल्टिप्लाई गरिदिने हैन। एफ नट बराबर अब डिभाइड बाई एच गर्नु पर्यो। एच भनेको कति हो 6.62 × 10⁻6.62 10⁻34 हो है। थ्रेशोल्ड फ्रिक्वेन्सी आउँछ हाम्रो कति, हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी आउँछ 4.8 × 10⁻14 हर्ज आउँछ है थ्रेशोल्ड फ्रिक्वेन्सी। र अर्को यो थ्रेशोल्ड फ्रिक्वेन्सी भयो हैन। अनि अर्को के छ त म्याक्सिमम इनर्जी है। म्याक्सिमम इनर्जी कति हुन्छ यदि चाहिँ 150 नैनोमिटरको रेडिएसनको पर्यो भने पछाडि यहाँ के दिएको हो त भन्दाखेरि वेभलेन्थ दिएको SC/λ इजकल टु वर्क फंक्सन प्लस काइनेटिक इनर्जी कति हुन्छ भनेर सोधेको छ है। काइनेटिक इनर्जी पनि सोधेको छ, स्पिड पनि सोधेको छ। त्यसपछि सुरुमा काइनेटिक इनर्जी निकालौं, त्यसपछि हामी स्पिड पनि निकालिहाल्छौं हैन। भनेपछि एच भनेको 6.62 × 10⁻34 भयो, सी भनेको 3 × 10⁸ भयो, ल्याम्डा भनेको कति दिएको छ त 150 नैनोमिटर दिएको छ 10⁻9 है। फाइ भनेको वर्क फंक्सन 2 इलेक्ट्रोन भोल्ट दिएको छ 2 × 1.6 × 10⁻19 भयो, जुलमा लगिदिने है। काइनेटिक इनर्जी हाम्रो आउँछ कति भन्दाखेरि 1.004 × 10⁻18 जुल आउँछ है। अब यो काइनेटिक इनर्जी आइसके पछाडि 1/2 mv² गरेर काइनेटिक इनर्जीको फर्मुला लगाएर हामीले भेलोसिटी निकाल्न सकिन्छ।
ठिक छ। भेलोसिटी इक्वल टु 2/m अनि अन्डर रुट गरिदिने 2/m अनि अन्डर रुट। यो m भनेको के हो त भन्दाखेरि मास अफ इलेक्ट्रोन हो, इलेक्ट्रोनको मास हो। यो इनर्जी पनि इलेक्ट्रोनकै इनर्जी हो है, एउटा इलेक्ट्रोनको इनर्जी हो यो। मास अफ इलेक्ट्रोन कति हो भन्दाखेरि मास अफ इलेक्ट्रोन दिएको यहाँ छैन हैन, भन्नुको मतलब त्यो क्वेसन पेपरको फ्रन्ट पेजमा छ। 1.483 इन्टु 10 को पावर 6 आउँछ भेलोसिटी। यो चाहिँ हैन, यो त हाम्रो त स्पिड राख्नु पर्यो, मास राख्नु पर्यो नि त 10 टु पावर -31, बल्ल के आउँछ त 1.483 इन्टु 10 को पावर 6 मिटर पर सेकेन्ड आउँछ है। ल हामीले जे सोधेछ सबै निकाल्यो है। काइनेटिक इनर्जी सोधेको थियो, काइनेटिक इनर्जी निकाले। भेलोसिटी सोधेको थियो, भेलोसिटी पनि निकाले। थ्रेसोल्ड फ्रिक्वेन्सी सोधेको, थ्रेसोल्ड फ्रिक्वेन्सी पनि निकाले। यसरी चाहिँ इलेक्ट्रोन एन्ड फोटोन्सको 2075 सालसम्मको सबै एनएबी सोल्युसनमा सोधेको सबै क्वेसनहरू गरियो है एनएबी सोल्युसनबाट। अब मलाई लाग्छ कि अब जस्तो खालको पनि न्युमेरिकल गर्न सकिन्छ। फर्मुला घोक्न थाल्ने हो भने बिर्सिन सक्छ हैन, त्यही भएर चाहिँ अलिअलि त्यो जुन बेसिक फर्मुलाहरू छन्, बेसिक फर्मुलाहरू चाहिँ घोक्नै पर्ने हो। मतलब घोक्नै पर्ने याद भइहाल्छ, सानो सानो फर्मुला हुन् हैन। यो ठुलो ठुलो कम्प्लेक्स रिलेसनहरू आएको हुन्छ हैन, जुन डिराइभ भएको हुन्छ जुन हैन, बेसिक फर्मुलाबाटै डिराइभ भएर चाहिँ एउटा रिलेसन आएको छ आरको उसको हैन, त्यस्तो घोक्नु पर्दैन। ठिक छ, त्यसको घोक्नु पर्दैन। मैले त्यस्तो केही पनि गराएको छैन है। त्यस्तो घोक्न थाल्ने भने अब फर्मुला जानेन भने न्युमेरिकलै बन्दैन हैन। फर्मुला जान्यो न्युमेरिकल बन्यो, फर्मुला बिर्स्यो न्युमेरिकल बिग्रियो है। त्यस कारणले गर्दाखेरि म्याग्नेटिक फोर्स भनेको BQV हो हैन, यति यो जान्नु पर्यो। त्यस्तै सेन्ट्रिपिटल फोर्स mv²/r हो, त्यो जान्नु पर्यो। अनि एउटा आइन्स्टाइनको त्यो वाला छ HF इक्वल टु वर्क फङ्सन प्लस काइनेटिक इनर्जी हैन, यो जानेपछि भइहाल्यो। अर्को काइनेटिक इनर्जी इक्वल टु 1/2 mv² हो भन्ने जाने भइहाल्यो हैन। अर्को पोटेन्सियल इनर्जी भनेको Q इन्टु पोटेन्सियल हो भन्ने जाने भइहाल्यो हैन। यति कुराहरू जान्नु पर्यो। ठिक छ। अर्को F भनेको C/λ यो हैन, C इक्वल टु λF, यो वाला युज भएको छ। अरू केही युज भएको छ? अरू केही पनि युज भएको छैन है, यति मात्रै युज भएको छ है। अपथ्रस्ट भनेको VDG हो, यो युज भएको छ। डेन्सिटी अब जुन मिडियममा छ त्यही मिडियमको डेन्सिटी हुन्छ, एयरको डेन्सिटी हैन। भिस्कस फोर्स इक्वल टु 6π RV प्रयोग भएको छ। यो चाहिँ स्ट्रोक्स फर्मुला हो, जुन चाहिँ केमा मात्रै युज हुन्छ भन्दाखेरि स्फेरिकल बडीमा मात्रै। कुनै स्फेरिकल बडी कुनै मिडियममा यसरी खसिरहेछ भने त्यो स्फेरिकल बडीमा लाग्ने भिस्कस फोर्स चाहिँ 6π RV है। त्यो चाहिँ स्ट्रोक फर्मुला हो, जुन चाहिँ के हुनुपर्छ त स्फेरिकल हुन जरुरी छ। ठिक छ। भिस्कोसिटीमा पढ्यो होला कक्षा 11 मा, क्लास 11 मा है। ल यिनै कुराहरू जान्यो भने चाहिँ न्युमेरिकलहरू बन्छ है सबै।